लेनिनले इङ्गित गरेको बाटै हामी गयौँ भने पनि निजी सम्पत्तिबाट कसरी राज्यको सम्पत्ति बनाउने कुरासम्म चाहिँ संरचना विकसित भएको भनेर हामी त्यहाँ पनि हेर्न सक्छौँ होइन, व्यक्ति परिवार र राज्य अनि समाज र अनि निजी सम्पत्तिको त्यो चरण पनि सबैभन्दा महत्त्वपूर्ण एउटा पढ्नुपर्ने बुक हो। मलाई लाग्छ तपाईँहरूले धेरैचोटि रिकमेन्ड भएकोले त्यो पढ्नुभएको छ, नभए पनि अझै पनि त्यो पढ्नुपर्ने मध्ये नै राख्नुहोस् र त्यसलाई प्रायोरिटीमा राखेर पढिहाल्नुहोस्, किनकि त्यसले नै यो यो समाजको आधुनिक स्वरूपको विकासको कुराको क्लियरिफाई गर्छ। अब अन्तर्राष्ट्रिय विश्व व्यवस्थाको अहिलेको सन्दर्भ चाहिँ यो युगको बारेमा पनि म त्यति डिटेलमा जान्न, किनकि तपाईँहरू जो सहभागी हुनुभएको छ सबैलाई यो चरणहरू सबै थाहा छ, कसरी दासबाट सामन्तवादी समाज हुँदै अब अहिलेको बेलासम्म आइपुग्यो भनेर। तर यही कालखण्डमा विश्व प्रणाली विकसित हुने क्रममा एउटा चरण आयो जसमा चाहिँ कोलोनियलिजम अर्थात् उपनिवेशवादको विकास भयो। यो यसको बारेमा थोरै फेरि यो पनि मैले थुप्रै यहाँ सहभागीहरूका लागि यो विषय पक्कै पनि यहाँ राखिराख्नु पर्ने थिएन, तर अलिकति यङ र नयाँ स्टुडेन्टहरू वा सहभागीहरू जसले चाहिँ यो विषयमा अरू अरू शीर्षकमा कम पढ्नुभएको छ वा भोक लागेको छ त्यसका लागि चाहिँ यो विषय तपाईँहरूका लागि आवश्यक हुनसक्छ, एपिटाइट हुनसक्छ। उपनिवेशवाद आज अलिकति यस्तै यस्तै पो विश्व प्रणाली थियो कि भन्ने सम्भवको पनि देखिन्छ, तर करिब करिब 200 देखि 300 वर्षसम्म विश्व प्रणालीमा चाहिँ कोलोनियलिजम एकदम हावी रह्यो र प्रत्यक्ष रूपमा नै कुनै समाजमा गएर वा कुनै देशको भूभागमा गएर वा सिङ्गो देशमा उसको त्यसको सीमित भूभागमा वा विभिन्न देशहरूमा गएर प्रत्यक्ष रूपमा विदेशी राज्यबाट शासित गरेको एउटा सिस्टम रह्यो। यो पनि एउटा बेलाको वर्ल्ड अर्डर थियो र त्यसमा राजनीतिक अधिकारहरू सीमित उनीहरूलाई दिइएको पनि थियो, सक्ने जति आफूले लिएको अवस्था पनि थियो, किनकि कहिलेकाहीँ यो उपनिवेशवाद र पछि एउटा शब्द छ साम्राज्यवाद, यो दुइटै उस्तै उस्तै हुन् कि भनेर पनि कोलोनियलिजम र इम्पेरियलिजमको चाहिँ शब्द नै मिक्सअप भएर पनि व्याख्या गरेको पनि हामी देख्छौँ। त्यस कारण यो स्पष्ट हुनु जरुरी छ कि यो फिजिकली पनि त्यही भूभागमा गएर नै राज्यमा अर्थात् राजनीतिक र आर्थिक गतिविधिमा नियन्त्रण गरेको अवस्था हुन्छ। यसमा शासन व्यवस्था र कानुनमाथि पनि अब कहीँ पूर्ण नियन्त्रण छ, शब्दमा धेरै डिटेलमा नजाउँ, कहीँ अधुरो रूपमा वा पार्सियल भनौँ न, त्यसरी पनि त्यहाँ चाहिँ शासन प्रणालीमाथि हस्तक्षेप गरेको हुन्छ। र अब अहिले पछि आएर अहिले ग्लोबल डिस्कोर्समा विश्वव्यापी रूपमा अध्ययन बहस छलफलमा अर्को एउटा शब्द छ, त्यो नव उपनिवेशवाद, त्यो नियो कोलोनियलिजम वा पोस्ट कोलोनियलिजमको फेजमा आर्थिक गतिविधिमा पुरानो संरचना र पुराना खालका नयाँ खालका गतिविधिमा सैनिक रूपमा र राजनीतिक रूपमा प्रशासनिक रूपमा कानुनी रूपमा त्यहाँ प्रत्यक्ष उपस्थित नभए पनि कुनै न कुनै ढङ्गले आर्थिक नियन्त्रणको उपस्थिति राखिराख्नु वा रहिरहनु फेरि नव उपनिवेशवाद हो। यो यो संरचना पनि अहिले विद्यमान छ। योभन्दा यो हुँदाहुँदै यो रहँदा रहँदै अर्को एउटा विश्व व्यवस्था जस्तो देखियो, विश्व व्यवस्था भन्दा पनि विश्वमा एउटा प्रणाली विकसित भयो जो साम्राज्यवाद हो, इम्पेरियलिज्म। यसमा पनि हामी प्रत्यक्ष रूपमा देख्छौँ कि आफ्नो प्रभावलाई बढाएर विस्तार गरेर अरूमाथि नियन्त्रण गर्नु सर हेर्दा कोलोनियलिजम पनि यही हो कि भन्ने लाग्छ, तर यसको स्वरूप निकै फरक भएर आयो, किनकि यो कोलोनियलिजमको एराभन्दा एक हिसाबले पहिला पनि रह्यो र अहिले पछि पनि रहेको देखिन्छ। र यसमा त्यो सीमाभित्र गएर भन्दा पनि बाहिरैबाट पनि नियन्त्रण स्वीकार गरिसकेको वा गराएको अवस्था हुन्छ, अनिश्चितहरू कोही छन् भने त्यसका लागि विभिन्न खालका नीतिहरू त्यहाँ रहने रैथाने जनताहरू वा नागरिकहरू वा अब त्यो आदिवासीहरू जोसुकै पनि हुन सक्छन्, किनकि कहिलेकाहीँ पुरै टेरिटोरीमा त्यो खालको प्रभाव नपरेको हुनसक्दछ अर्थात् पुरै भूभागमाथि कुनै देशको, तर अब यसका माध्यमहरू के रह्यो त पछिल्लो समय त्यो हामी देख्न सक्दछौँ, ती चाहिँ बहुराष्ट्रिय कम्पनीहरू ट्रान्सनेसनल कम्पनीहरू रहे र जो आफूलाई शक्तिशाली आर्थिक रूपले सैन्य रूपले र प्रविधि र विज्ञान र प्रविधिमा आएको परिवर्तन उनीहरूले नै आफूले त्यसमाथि नियन्त्रण जमाउने संरचनाहरू निर्माण गरेकाले तिनीहरूको बलियो अर्थतन्त्र बलियो सेना हतियार र प्रविधि र अझ संस्कृतिको प्रभाव र ज्ञान र विज्ञान अर्थात् ज्ञानका पनि स्रोतमाथिहरूको माथिको उनीहरूको नियन्त्रण र आधिपत्यले आफ्नो श्रेष्ठता कायम गरेको उनीहरूले गरेका हुन्छन्, यो वास्तवमै देखिने गरी गरेका हुन्छन् र त्यो गरिरहँदा हामी देख्न सक्छौँ उदाहरणका लागि
अमेरिका खास गरिकन दोस्रो विश्वयुद्धपछि हुन त पहिलो विश्वयुद्धभन्दा अगाडि नै आर्थिक रूपले अमेरिका सशक्त भएर पहिलो विश्व अर्थतन्त्र बनिसकेको थियो, तर उसका ती गतिविधिहरू प्रत्यक्ष रूपमा नदेखिएकोले त्यो साम्राज्यवादको रूपमा, जसलाई साम्राज्यवादी शक्ति भनिन्छ, त्यो रूपमा उभाइ आएको थिएन। तर पछिल्लो समयसम्म हामी उसका गतिविधि र सोचमा पनि देख्न सक्दछौँ। र सँगसँगै यही बेला फेरि विश्वव्यापी रूपमा अहिले जसलाई हामी लोकतन्त्र भनिरहेका छौँ र सँगसँगै कम्युनिस्ट विचारधारा अर्थात् समाजवाद र साम्यवादसम्म पुग्ने लक्ष्य राखेर कम्युनिस्ट पार्टीहरू निर्माणको पनि गतिविधिहरू सँगसँगै रहेका छन्। अर्थात् विचारहरू स्वतस्फूर्त रूपमा आउने कुराहरू पनि हामी देख्छौँ। लोकतन्त्रको विस्तार पनि त्यस्तै छ, खास गरिकन युरोप र अझ ब्रिटेनमा लोकतन्त्र लोकतान्त्रिक प्रणालीको विकास भयो भनेर जुन कुरा गरिरहेका हुन्छौँ हामी बारम्बार, त्यहाँ यो प्रभाव ल्याउनका लागि त्यहाँको उत्पादन प्रणालीमा आएका परिवर्तन चाहिँ स्पष्ट रूपमा 1740 जुन त्यति बेलाको औद्योगिक क्रान्तिको भ्रूण रह्यो पहिलो, अब अहिले आएर त्यसको चौथो लहर भनिरहेका छौँ। तिनवटा लहरको कुरा गर्ने हो भने 1900 पहिलो विश्वयुद्ध ताका आएर दोस्रो लहर, दोस्रो विश्वयुद्ध पछि तेस्रो लहर अर्थात् तेस्रो चरण, र अहिले अब इन्टरनेटको विश्वव्यापी प्रयोगसँगै यो चौथो चरणमा प्रवेश गरेको अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको जुन युग छ, यो युगमा चाहिँ औद्योगिक क्रान्तिको चौथो चरण भनिरहेका छौँ। यो चारवटा चरणलाई पनि तपाईँ हामीले सँगसँगै उत्पादन प्रणाली र विश्व प्रणाली, त्यसमा उपनिवेशको अवस्था, उपनिवेश काल र साम्राज्यवादको कालखण्ड, र कम्युनिस्ट आन्दोलनको वा लोकतान्त्रिक आन्दोलनको विश्वव्यापीकरण र विश्वव्यापी रूपमा लोकतान्त्रिक पार्टी सङ्गठन संरचना बन्ने, कम्युनिस्ट पार्टीको प्रचार प्रसार हुने, त्यसमा थुप्रै कुराहरू छन् होइन। हामीले पहिलो कम्युनिस्ट इन्टरनेसनलको कुरा गर्छौँ, दोस्रो कम्युनिस्ट इन्टरनेसनलको कुरा गर्छौँ, त्यति बेलाको सोभियतकालीन कम्युनिस्ट पार्टीले गरेको प्रचार प्रसार होइन, विचारका लागि र पार्टीहरूलाई गर्ने आर्थिक र लिटरेरी होइन अब प्रचार प्रसारमा र पब्लिकेसनबाट गर्ने सहयोग, त्यो सबै रह्यो। र सँगसँगै कम्युनिस्ट अन्तर्राष्ट्रियतावादको विषयलाई पनि प्रभावकारी रूपमा त्यसले अगाडि बढाउन खोजेको त देखियो, तर ती सबै कुराहरू फेरि सोभियतकालीन एरा र सोभियत सङ्घको एउटा चरणमा आएर जसरी सोभियत सङ्घको विघटनको अवस्था आयो त्योसितै त्यो गरेर मुटुम ढल्यो। तर यो मैले केही डेटहरू राखेको छु, यी सन्दर्भ चाहिँ अगेन फेरि केहीका लागि चाहिँ निरन्तर पढिरहेका बोलिरहेका कुराहरू हुन सक्दछन्। र यो सन्दर्भ विश्वव्यापी रूपमा लोकतान्त्रिकरण र लोकतान्त्रिक माध्यमबाट सरकार र सत्ता सञ्चालनका वा कामहरू गर्नका लागि चाहिँ भएका इम्पोर्टेन्ट कामहरूको सन्दर्भ मात्रै राखेको छु। यसमा पनि म धेरै डिटेलमा गइरहेको छैन, कसैलाई यो विषयहरूमा अलिकति छलफल गर्नु छ भने हामी कुनै बेला वा अलि पछाडि जुन बेला हामी छलफल गर्छौँ त्यो बेला पनि छलफलमा प्रवेश गर्न सक्छौँ। र मैले यहाँ दुईवटा युद्ध विश्वयुद्धहरू जसलाई पहिलेका महायुद्ध पनि भनिन्छ, विश्वयुद्ध पनि, महान भन्ने शब्द नेगेटिभ कोनोटेसनमा कम युज हुने भएर विश्वयुद्ध मात्रै भनिएको छ, 14-18 वा 19 पहिलो महिनासम्म रहेको यो जसमा 1,80,00,000 लगभग मान्छे मारिएको कुरा सन्दर्भ छ। यति ठुलो युद्ध योभन्दा पहिला सबै अर्थात् धेरै देशहरू सामेल भएको कसैले देखेको थिएन। र दोस्रो विश्वयुद्ध पनि छ जसमा 7-8 करोड मानिसहरू मारिए भन्ने अनुमान आयो, र यी दुइटैमा फेरि नेपाल अशुद्ध थिएन। त्यति बेला पनि विश्व आर्थिक प्रणालीमा चीन र भारत डोमिनेन्ट पावर नै मानिन्थे, खास गरिकन युरोपमा औद्योगिक क्रान्तिपछिको ब्रिटेनले जो आफू महाशक्तिको रूपमा पनि भयो, आर्थिक महाशक्तिको रूपमा पनि रह्यो, र जसले विश्वभरि नै आफ्नो कलोनी बनाएर रह्यो, र त्यस्तै ऊ मात्रै कलोनियल शक्ति थिएन, त्यहाँ त जर्मनी, फ्रान्स, स्पेनदेखि लिएर पोर्चुगलदेखि लिएर यी सबैले एकअर्काको सिको गर्दै, हल्यान्ड, नेदरल्यान्ड जसलाई भनिन्छ, ती सबै चाहिँ त्यही सिको गर्दै विश्वभरि नै कलोनीहरू बनाउँदै, उपनिवेशहरू बनाउँदै हिँडेको अवस्था थियो। र यो दोस्रो विश्वयुद्धसम्म आउँदा विश्वव्यापी रूपमा आधुनिकता, आधुनिक विचार र लोकतान्त्रिक प्रणाली वा कम्युनिस्ट पार्टीहरूको प्रभाव प्रसार प्रचार बढ्दै गएको बेलामा चाहिँ नेपालको तर्फबाट पनि पहिलो विश्वयुद्धमा 60,000 मृत्यु प्रत्यक्ष रूपमा 1,40,000 बढी चाहिँ युवाहरू सेनाको रूपमा भर्ना भएर सहभागी भएको, र दोस्रोमा पनि अफिसियली सरकारले नै तत्कालीन राणा सरकारले 16 बटालियन पठाएको र युवाहरूको गन्ती हुने भने, किन गल्लावाला आएर युवाहरू लगेको कुरा त हामी हिस्ट्रीमा पढेका छौँ। यसमा इम्पोर्टेन्ट एउटा बुक नै लेख्नु भएको छ, ब्रिटिस साम्राज्यका मोहरा भनेर सजिलो गरी लेख्नु भएको छ हाम्रो झलक सुवेदी दाइले, त्यो पढ्नका लागि फेरि पनि म रेकमेन्डेसन गर्छु। र अरू बेला पनि यो एकदमै महत्त्वपूर्ण किताब छ, ब्रिटिस साम्राज्यका मोहरा कसरी
यो रिक्रुटमेन्ट सिस्टम रह्यो र यसको नालीबेली के थियो भन्ने कुराहरू पनि छन्। र त्यो बेला दोस्रो विश्वयुद्धसम्म आइपुग्दा चाहिँ विश्वमा तिनवटा महाशक्ति थियो भनिन्छ, होइन, एउटा सोभियत छ, एउटा अमेरिका र एउटा युक्रेन। तर यो तिनैबाट सेकेन्ड वर्ल्ड वार पछि टु फोल्डमा गयो, एउटा सोभियत सङ्घ शक्तिशाली भएर रह्यो, अर्को ब्रिटिस साम्राज्य जुन थियो त्यो चाहिँ एन्टी कोलोनियल मुभमेन्ट र मुक्ति आन्दोलन र स्वतन्त्रताका आन्दोलनहरू प्रभावकारी हुँदै गएपछि विश्वव्यापी रूपमा नै ऊ सङ्कुचित भएर गयो र त्योभन्दा पनि बढी ऊ आर्थिक रूपले निकै धराशायी भइसकेको थियो। उत्पादन अब त्यसमा चाहिँ अलिकति प्योर इकोनोमिक्सको वा पोलिटिकल इकोनोमीको एङ्गलबाट म त्यसको विद्यार्थी होइन, तर इम्फेसिस दिँदा चाहिँ मैले सर के भन्न सक्छु भने उसको भन्दा आर्थिक रूपले प्रविधिगत रूपमा, विज्ञानको क्षेत्रमा र अरू सबैमा अमेरिका साइलेन्ट बसेर, किनकि सामान्यतः हेरौँ भने हामीले 1880s नाइन्टिजतिर नै विश्वको पहिलो अर्थतन्त्र बनिसकेको अमेरिकाले युद्धमा पहिलो विश्वयुद्धमा पनि खर्च नगरेर आफ्नो पुँजी बचाएर राखेर ऊ चाहिँ पोलिटिकल र अरू स्पेयरमा चाहिँ काम गर्दै आफ्नो प्रभावलाई बढाउँदै लग्यो र त्यो बढाउँदै लगेको कुरामा आफ्नो पुरानो साख जोगाइराख्ने र पुरानो संरचना कायम राखिराख्नका लागि ब्रिटेन त्यतापट्टि ध्यान दिएर बसिरह्यो र यतापट्टि अमेरिका शक्तिशाली भएर आएर विचारका हिसाबले शक्तिशाली त्यति बेला मानिएको र कम्युनिस्ट पार्टीले शासन गरेको, अब त्यसका आन्तरिक स्टालिनले शासन प्रणाली शासन चलाइरहँदा पछि क्रुश्चेभ आउँदा त्यो कम्युनिस्ट पार्टीभित्रका कम्युनिस्ट आन्दोलनभित्रका डिस्कोर्स बहस भए, कसरी कमजोर हुँदै थियो वा राज्य किन बलियो गरी जनताका परिवर्तित समस्या र भएको कम्युनिस्ट पार्टीको शासन प्रणालीलाई व्यवस्थित गर्न कहाँ नेतृत्व चुक्यो भन्ने एउटा छुट्टै पनि बहसको विषय हो, त्यो गर्न सक्छौँ हामी कुनै बेला वा कहीँनिर छोटो हामी गर्न पनि सक्छौँ। र ठिक त्यही बेला जब दुईटा शक्तिको बिचमा यो सङ्घर्ष अगाडि बढ्ने अवस्था आइरहेको थियो, अमेरिकाले आफ्नो फर्ममा आफ्नो पक्षमा विश्व अर्थतन्त्रलाई प्रभावमा ल्याउनका लागि गरेको सम्मेलन चाहिँ ब्रिटन वुड कन्फरेन्स भनिन्छ। त्यो चाहिँ विश्वयुद्ध चलिरहेकै बेला, दोस्रो विश्वयुद्ध चलिरहेकै बेला 1944 तपाईँ हामीले माथि देख्यौँ 45 सेकेन्ड वर्ल्ड वार चलिरहेको छ, तर त्यही बिचमा विश्वभरिका अर्थमन्त्रीहरू वा सम्बन्धित देशको राष्ट्र ब्याङ्क जसले चाहिँ आर्थिक गतिविधिलाई चाहिँ नियमन गर्ने गर्दछ, त्यहाँको गभर्नरहरूको सहभागितामा र अरू इकोनोमिस्टदेखि लिएर अरू पोलिटिसियनहरू र विचारकहरू उनीहरूको पक्षमा रहेकाहरूलाई बोलाएर गरेको सम्मेलन चाहिँ ब्रिटन वुड सम्मेलन भयो र त्यही सम्मेलनबाट इन्टरनेसनल मोनिटरी फन्ड र वर्ल्ड ब्याङ्क यो ग्रुप अर्थात् यस्ता संरचना निर्माण गरेर त्यति बेला अर्को छलफल भएर स्थापना गर्न खोजिएको चाहिँ डब्लुटिओ हो आजको, त्यसलाई चाहिँ जेनरल एग्रिमेन्ट अन ट्रेड एन्ड ट्यारिफ भनेर ग्याट भनेर त्यो संस्था चाहिँ तत्कालै त्यही एग्रिमेन्ट भएन तर 1948 इस्टाब्लिस भएर निरन्तर त्यो क्रियाशील भएर र विश्वव्यापी रूपमा विश्व व्यापारलाई खुला गर्दै लैजाने, अब डलरलाई अन्तर्राष्ट्रिय करेन्सीको रूपमा सुन राखेर नोट छाप्ने प्रचलन ल्याउने सवालमा र विश्वव्यापी रूपमा ठुलो मात्रामा पुनर्निर्माण र भौतिक संरचना र अरू संरचना जुन दोस्रो विश्वयुद्धबाट क्षति भएका थिए त्यसलाई चाहिँ पुनर्निर्माण गर्नका लागि जसलाई चाहिँ अमेरिकाले अमेरिकाको युरोपको रिबिल्डको लागि अर्थात् पुनर्निर्माणको लागि पुनर्संरचनाको लागि ल्याएको प्लान भनिन्छ, त्यति बेलाको धेरै ठुलो धनराशि ल्याएर युरोपलाई आफ्नो यही विचारको पक्षमा अगाडि बढाउने, किनकि सभ्यता शिक्षा विज्ञान प्रविधि होइन विश्वका राम्रा विश्वविद्यालयहरू र विश्वभरिका कच्चा पदार्थहरूको दोहन गरेर समृद्धिको युगमा प्रवेश गरिसकेको युरोपलाई उसले आफू सँगसँगै एउटै सभ्यता एउटै शासन प्रणालीको पक्षमा रहेका शक्तिहरू मानेर सँगसँगै लिएर जान चाहन्थ्यो र आफू महाशक्ति बन्न चाहन्थ्यो र त्यो बन्यो पनि र अहिलेसम्म त्यो कायम छ। हो यही बेला विश्वव्यापीकरणको अर्को चरण आयो जसलाई चाहिँ क्षेत्रीय सङ्गठनहरू निर्माणको हिसाबले कोइला र फलाम अर्थात् वा स्टिल उत्पादन गर्ने कम्पनीहरूका बिचमा भएको एउटा सहकार्य र साझेदारीबाट आजको युरोपियन युनियन बन्न पुग्यो होइन 1953 ती देशका व्यापारीहरूले आफ्नो व्यापारमा एकअर्कालाई तगारो नहाल्ने गरी छलफल गर्ने फोरम थियो त्यो सुरुमा चाहिँ, तर पछि सिङ्गो युरोपको युरोपियन युनियनको कन्सेप्ट लिएर त्यहीँबाट अगाडि बढे। यही बेला मानवाधिकारको विश्वव्यापीकरण हुन पुग्यो, लोकतान्त्रिक संरचनाहरू निर्माण हुने, अघि मैले भनेको त्यो उपनिवेशबाट विश्वमा लगभग दुई तिहाई भूगोलमा चाहिँ भन्दा बढीमा चाहिँ
उपनिवेशहरू थिए, ती सबै स्वतन्त्र हुने मुक्त हुने क्रममा यही बेला रह्यो र यही यसैले चाहिँ सबै क्षेत्रमा धार्मिक जातीय लैङ्गिक यी सबै जो पहिचान र स्वतन्त्रता पछि आएर उदारीकरणले जसलाई ओनरसिप लिन खोज्यो अर्थात् त्यसको पनि नव उदारीकरणको वा नव उदारवादको रूपमा उसले सबैलाई यी विचारहरू जति वाद स्वतन्त्रता अधिकारका कुराहरू आए यी सबै हामीले ल्याएका हौँ भनेर यसमाथि आफ्नो प्राधिकार जमाउने गरी न्यो लिबरलिस्टहरू आए होइन नव उदारवादीहरू र पछिल्लो समयसम्म आइपुग्दा अलिकति एसिमेट्रिक अर्थात् हाइब्रिड खालका जुन अट्याकहरू भइरहेका छन् यी राज्यहरूमाथि त्यो भनेको चाहिँ खास गरिकन अलकायदाले अमेरिकामाथि गरेको अट्याक भन्दा पछिको एउटा नयाँ संरचना त देखियो, नयाँ खालको सोच त च्यालेन्ज त उनीहरूलाई भयो, तर त्यो चाहिँ विशुद्ध रूपमा सेक्युरिटीको क्षेत्रमा र त्यो त्यसले गर्दा व्यापार र अरू गतिविधिमा पनि चुनौती उनीहरूलाई भए नै तर त्यहाँ पुगिन्जेलसम्म उनीहरूले के सोचिरहेका थिए भने अब हामी सिङ्गो विश्वलाई यही नव उदारवादी विश्व जहाँ स्वतन्त्र व्यापारको कुरा हामीले गरिरहेका छौँ र एउटा निश्चित खालको वर्ल्ड अर्डरको कुरा गरिरहेका छौँ र त्यहीभित्र एउटा स्थायित्वको पनि कुरा गरिरहेका छौँ भनेर त्यता डोर्याउने काममा उनीहरू लागेको स्पष्ट देखिन्थ्यो। र यो क्रममा अघि ब्रिटेन वुड इन्स्टिट्युसनहरू मैले थोरै छोएँ, त्यसमा धेरै डिटेलमा यहाँ जान खोजेको त होइन, तर पनि अघि मैले भनिहालेँ त्यति बेला ध्वस्त भएका अर्थतन्त्र र पूर्वाधारहरूको पुनर्निर्माणको लागि यो सिद्धान्तलाई चाहिँ आत्मसात गर्नेहरूलाई चाहिँ सँगसँगै लिएर हिँड्ने अमेरिकाले काम गर्यो, त्यसको नेतृत्व उसले लियो र अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क यी सबै बने, विश्व व्यापार सङ्गठन अहिले अघि मैले भनिहालेँ त्यो पनि त्यहीँबाट बन्यो। र यसमा खास गरिकन ऋण सहुलियत चाहिँ युरोपको लागि त मार्सल प्लान भनेर एउटा प्याकेज नै लिएर त्यति बेलाको $2 खरब प्याकेज लिएर गयो अमेरिका र अरू देशका लागि पनि पछि हामी 80s पनि देख्न सक्छौँ र सिङ्गो विश्वभरि नै उसले आफूले निर्देशित गरेका वा बनाएका यी संरचनाहरूका नियम कानुनलाई मानेर त्यहाँबाट ऋण सहुलियत दिने विकासशील र अविकसित देशहरूलाई चाहिँ यो संरचनामा तपाईँहरूले हाम्रा नीति नियम र हामीले दिएका नीति नियम मान्यो भने मात्रै तिमीहरूमा परिवर्तन हुन सक्छ, विकास हुन सक्छ भन्दै प्रतिबन्ध पार्ने कामहरू गरिरहे र यही राजनीतिक र सामाजिक आर्थिक अवस्था कमजोर रहेकाहरूलाई चाहिँ निर्देशित गर्ने काम भइरह्यो। त्यो चाहिँ 60s, 70s, 80s भयो, तर अझै त्यसलाई अब 1990 हामीले हेऱ्यौँ भने सोभियत सङ्घ विघटनपछि पतनपछि चाहिँ अर्को चरणमा तिनीहरू प्रवेश गर्दछन् र त्यो चरण भनेको चाहिँ एकातिर अब विश्वमा यो खालका सभ्यता छन् र प्रमुख 8-9 सभ्यता भनेर त्यति बेलाको अब पुँजीवादको पक्षमा र खास गरिकन लिबरलिस्ट र अझ त्यसमा पनि न्यू लिबरलिस्ट भनौँ नव उदारवादी विचारकहरूले राजनैतिक रूपमा पनि त्यही व्याख्या गरे, आर्थिक रूपमा पनि सरकारलाई ती नीति अनुसार चलेर विश्वव्यापी आफ्नो प्रभावलाई कायम राख्नका लागि उनीहरूले कुरा गरे। तपाईँ यहाँ देख्न सक्नुहुन्छ विश्वमा 9 प्रमुख सभ्यता छन् भने यी सभ्यता आफैमा सर र यसपछिको स्लाइडमा चाहिँ मैले विश्वमा धर्महरूको उपस्थिति राखेको छु, त्यो हेऱ्यौँ भने निकै नजिकबाट खप्टिएको देख्न सकिन्छ। यो निलो चाहिँ वेस्टर्न सिभिलाइजेसन भन्यो जो आफैमा क्रिस्चियन वर्ल्ड हो, त्यसपछि अर्थोडक्स भन्यो त्यो चाहिँ ठ्याक्कै रसा हो, रसामा चाहिँ धार्मिक हिसाबले उनीहरूको धर्म पनि प्रभावमा पूर्णता नगएको तर कहीँ न कहीँ त्यो अर्को बाटो छ, अनि इस्लामिक भनेर हामीले देख्न सक्छौँ यो एउटा इस्लामिक वर्ल्ड छ, धर्सोहरू हालिरहेको छ यो एरिया अफ्रिकाको पनि आदि भाग उत्तरी पश्चिमी र पूर्वतिर छ र अरब वर्ल्ड, अनि त्यसपछि हामी हिन्दू सिभिलाइजेसन र हिन्दू धर्मको देख्न सक्छौँ, यसमा खास गरिकन यो हन्टिङटनको थिसिस हो र उनले यसलाई डिस्क्राइब गरेर अगाडि बढे, अनि बुद्धिस्टमा उनले चाहिँ तिब्बत मङ्गोलिया र अलिकति त्यो रिजनलाई राखेका छन् होइन, यता म्यानमार पनि राखेका छन् र सिनिक भनेर फेरि स्वाभाविक रूपमा उनले चाइनिज सिभिलाइजेसनलाई राखेका छन्, त्यसपछि फेरि बुद्धिस्ट र जापानिज छुट्टा छुट्टै छन् उनको लागि होइन, जापानिज जापानलाई पनि कोरिया र जापानलाई उनले जापानिज सिभिलाइजेसन भनेर व्याख्या गरेका छन्। यो व्याख्या 90s गरिरहँदा यसको सिधा सिधा पोलिटिकल इकोनोमिक र पोलिटिकल डाइमेन्सनहरू जोडिएका थिए, अब विश्वमा कसरी व्यापार गर्नुपर्दछ यो स्वतन्त्रताका कुरा, राजनीतिक अधिकारका कुरा र विभिन्न अधिकारका कुरा र लोकतन्त्रलाई समावेशी बनाउने कुराको डिस्कोर्स अनि गभर्नेन्सका नाममा करप्सनहरू आदि इत्यादि रोक्नका लागि पनि फिडब्याक दिने
पब्लिक पोलिसीमा चाहिँ इन्टरभेन गर्ने इन्टेलेक्चुअलहरूको जमातहरू त्यहाँको विश्वविद्यालयहरूमा तयार पारिँदै थियो। यो यो पनि यसमा अब धेरै डिटेल जानु परेन सर, र तपाईँले हेर्नु भने अघिको इस्लामिक सिभिलाइजेसन भन्ने बित्तिकै त्यहाँ इस्लाम वर्ल्ड अलिक देखिहालेको छ धार्मिक रूपमा, त्यो दुईवटा धर्म खप्टिन्छ। उतापट्टि गएर तपाईँहरूले हेर्नु हो भने तल र माथि एउटा वेस्टर्न भनेको र अर्को क्रिस्चियनिटी, त्यो र अर्थोडक्स भनेको पनि त्यो डोमिनेन्स उनीहरूकै देखिन्छ। त्यसपछि यो रिजनको हिसाबले र सिनिक सभ्यता भनेको चाइनिज रिलिजनको हिसाबले पनि त्यो सिनिक सिभिलाइजेसन भनेर छुट्टै देखिन्छ। यो कहीँ न कहीँ निरन्तर लामो समयसम्म भौतिक रूपमा र मानवीय रूपमा ती समाजहरूमा आफ्नो राजनैतिक प्रणाली र आर्थिक प्रणालीलाई बलियो गरी उपस्थिति गराइराख्नका लागि छलफलमा ल्याइएका सोचहरू थिए। अब उदारवाद भन्ने शब्दलाई थोरै छोटकरीमा व्याख्या गऱ्यौँ भने नव उदारवाद बुझ्नको लागि सजिलो होला, किनकि आज तिनवटा बेसिक र महत्त्वपूर्ण शब्दहरू यहाँ राख्नुभएको छ डाक्टर खगेन्द्रले। एउटा नव उदारवाद होइन, अर्को वर्ल्ड अर्डर र अर्को स्टेबिलिटी, यो तिनवटाको बिचको लिङ्क अघिका कुराहरूमा सर र मैले ल्याउन खोजेको छु। यता हामीले हेऱ्यौँ भने उदारवाद पश्चिमी सभ्यतामा र त्यहाँको दर्शन प्रणालीमा दर्शनको विकास गरिरहँदा रेनेसा भनेर अर्थात् 17-19 शताब्दीमा पश्चिमी सभ्यतामा एकदमै प्रभावकारी ढङ्गले आएको विचार मानिन्छ, जहाँ सबै खालका स्वतन्त्रता र समानताका लागि, लिबर्टी र इक्वालिटीका लागि कोही पनि कसैभन्दा पर होइन भन्दै उनीहरूले बहस त ल्याए फिलोसफरहरूले, तर अधिकार र स्वतन्त्रताको ग्यारेन्टी गर्ने क्रममा यसले त्यहाँ रहेका निरङ्कुश राजतन्त्रहरूलाई वा दैवीय वा भगवान्को उत्तराधिकारी अर्थात् शक्ति सञ्चालन गर्नका लागि आएको भन्ने जे जे संरचनाहरू थिए बनेका थिए त्यसलाई च्यालेन्ज गर्दै उनीहरूलाई आधुनिकतातर्फ डोर्याउनका लागि र त्यो राज्य प्रणाली लोकतन्त्र जसलाई हामी भनिरहेका छौँ त्यतातर्फ जानको लागि डिस्कोर्स चाहिँ यसले ल्यायो। अनि यसले तिनवटा कुरालाई चाहिँ आफ्नो दुश्मन भन्ने गर्यो पछि आएर, अहिले अब सङ्गठित रूपमा एउटा पुरातन अर्थात् ट्रेडिसनका कुराहरू परम्पराका कुराहरू भन्ने हो त्यो, फेरि ठ्याक्कै त्यसलाई चाहिँ उसले एन्काउन्टर गर्नु पऱ्यो भने त्यो चाहिँ गएर खप्टिहाल्छ त्यसमा, त्यस्तै त्यसलाई संकीर्णतावाद भन्न सक्यो। अर्को समाजवाद र साम्यवाद, यो पनि निषेध गर्ने कुरा हो भनेर ल्याउने काम चाहिँ फेरि उदारवादको नयाँ भर्सन पोलिटिकल भाषामा भन्दा त्यसले ल्यायो। अब सबभन्दा राम्रो शासन प्रणाली के हो त भनेर उनका लागि चाहिँ लोक कल्याणकारी राज्य हो भनेर उच्चतम अवस्था शासन प्रणालीको त्यही भनिरह्यो, र त्यसका लागि त हामी फ्रान्सिस फुकुयामालाई सम्झिन सक्छौँ। न्यु लिबरल डेमोक्रेसी र यो न्यु लिबरल वर्ल्ड अर्डर नै मानव सभ्यता वा अन्तिम मानव मान्छे रहिरहँदासम्मका लागि यो व्यवस्था उत्तम हो, विकल्प हो, र यसको कुनै विकल्प छैन भनेर उनीहरू भनिरहे। तिनै अघि मैले जुन क्लास अफ सिभिलाइजेसनको लागि स्यामुएल पी हन्टिङ्टनको एउटा त्यो देखाएँ सभ्यताहरूको म्याप, वर्ल्ड म्याप, तिनको शिष्यको रूपमा उनी उदाएर उनले चाहिँ सोभियत सङ्घको विघटनको सेरोफेरोमा आएर त्यो कुरा उनले यसरी विश्वव्यापी रूपमा प्रचार प्रसारमा ल्यायो कि अब यही लिबरल वर्ल्ड अर्डर र लिबरल डेमोक्रेसी नै यो हो भनेर उनको धेरै फेमस बुक नै छ एन्ड अफ हिस्ट्री एन्ड लास्ट म्यान भनेर, हो त्यहाँनिर आउँदा अब यता यसको पोलिटिकल इकोनोमीको एस्पेक्टबाट सुधीरजी यहाँ हुनुहुन्छ, कन्ट्रिब्युट गर्न हामी अब कुनै सिरिजमै उहाँले कन्ट्रिब्युट गर्नुहोला। मलाई लाग्छ वेल्थ अफ नेसन्सबाट डिस्कोर्स सुरु गर्ने एकदमै प्रमिनेन्ट अब प्रणेता नै भन्नुपर्छ यो खास गरिकन इकोनोमिक डाइमेन्सन अफ लिबरलिजम, मानवतावाद समानताको कुरा गर्दै वेल्थ अफ नेसनमा अब काम त उनले धेरै गरे होइन, उनी पछिका धेरै स्कलरहरू फिलोसफरहरूले यसलाई अगाडि बढाउने काम गरे, तर सुरुवात चाहिँ तिनको बेलाबाट भयो र अहिलेसम्म पछि आएर हामी देख्छौँ। अब त्यति बेला पनि स्वतन्त्र व्यापारको कुरा गरिरहेको थिए, त्यति बेला पनि राम्रो ढङ्गले व्यवस्थापन गर्ने कुराहरू व्यापारीहरूलाई सिकाउने र त्यो वर्गलाई सिकाउने कुरा उनीहरू गरिरहेको थिए, किनकि सबैलाई स्वतन्त्रता भन्ने बित्तिकै त्यो स्वतन्त्रता कहाँनिर कटेल गर्दछ भन्दाखेरि वर्गीय रूपले जो आर्थिक रूपले पछाडि पारिएका छन् र परेका छन् तिनीहरूलाई स्वतन्त्र व्यापार वा सबै चिजमा स्वतन्त्रता दिँदा कसरी त्यो स्वतन्त्रता उपभोग गर्न सक्छन् भन्ने राज्यले हस्तक्षेप नगर्ने वा पोलिटिकल सिस्टमले हस्तक्षेप नगर्ने हो भने त्यो अगाडि आउन सक्दैन भने, तर उनीहरूले नै फेरि कहिलेकाहीँ हामीले देख्छौँ फेरि आरक्षणका नाममा, जातीय राजनीतिका नाममा, पहिचानको राजनीतिका नाममा, धर्मको राजनीतिका नाममा त्यहाँभित्र अलिकति लिबरल र मोडरेट फेसहरू ल्याएर वा विचारहरू ल्याएर अलिकति फेरि
त्यो परिवर्तन गर्न खोजेकै हो कि भन्ने कुराहरू पनि सँगसँगै आएका छन्। फेरि यो यो धारामा पनि उनीहरूले ती कुराहरूलाई एकोमोडेट गर्ने प्रयासहरू गरेका छन्, अर्थात् डेमोक्रेसीलाई पार्टिसिपेटरी र इन्क्लुसिभ डेमोक्रेसी भनेर त्यहाँसम्म पुर्याइदिने, त्यो हाम्रा लागि पनि अहिले आएर निकै ठुलो उपलब्धि हो जस्तो बनिरहेको छ कम्युनिस्ट मुभमेन्टमा लागेर लेफ्ट डिबेटमा पनि, त्यसमा पनि हामी कुराकानी गर्न सक्छौँ। र उनीहरूले चाहिँ राज्य कमभन्दा कम जिम्मेवार हुनुपर्दछ, सबै कुराहरू बजारलाई वा व्यापारीहरूलाई वा स्वतन्त्र व्यापार गर्नका लागि छुट दिनुपर्दछ, र अब यहाँ एउटा टर्म आएको छ वासिङटन कन्सेन्सस भनेर भन्ने गरिन्छ। वासिङटन कन्सेन्सस भनेको वासिङ बेटेनवुड इन्स्टिट्युसनभित्र लेट 80s ल्याएर अझ खास गरिकन सोभियत सङ्घको उत्तै विघटनको सन्दर्भमा अब संरचनागत परिवर्तन र समायोजनले हुँदैन, नयाँ ढङ्गले गएर पब्लिक पोलिसीमा पनि इन्टलेक्चुअलहरूले डिबेट सहभागी हुनुपर्दछ। त्यो सहभागिता चाहिँ सरकारले बनाइरहेको शिक्षा स्वास्थ्य मैले दुईवटा मात्रै लेखेको छु, वा सबै विज्ञान प्रविधिदेखि लिएर खेलकुददेखि लिएर सबै क्षेत्रका नीतिहरूमा पब्लिक पोलिसी र पब्लिक एडभोकेसी गर्नेहरू गएर सरकारलाई सहयोग गर्नुपर्दछ भन्ने र त्यो नीतिमा हस्तक्षेप गर्नका लागि एक लेभलको युनिभर्सिटी ग्रेजुएट युनिभर्सिटी इन्टलेक्चुअलहरूलाई चाहिँ त्यसमा सामेल हुनका लागि र निजीकरण र बजारलाई सबै कुरा छोड्दै जाने र राज्यले कमभन्दा कम कुरामा जिम्मेवारी लिने, त्यो जुनसुकै क्षेत्रको भए पनि जिम्मेवारीमा कम लिने भनेर सहभागितालाई कम गराउँदै जाने खालको काममा उनीहरू लागेर त्यही बेला विश्वव्यापी रूपमा स्वतन्त्र व्यापारको कुरा गर्दै राज्यका सबै अब त्यसलाई पावरको रूपमा सामान्यता पावर भन्ने कुरा अघि साम्राज्यवाद र उपनिवेशवादको जुन मैले सन्दर्भ जोडेँ त्यो आफैमा पावर युज गरेको थियो, त्यसमा सैन्य अनि अर्थतन्त्र सबै कुराहरू उनीहरूसित भएका कुराहरूलाई हार्ड पावरको रूपमा युज गरिरहेका थिए भने उनीहरूसित भएका विश्वविद्यालय थिङ्क ट्याङ्कहरू वा रिसर्च गर्ने संस्थाहरू चाहिँ सफ्ट पावरको रूपमा काम गरिरहेका थियो भने यो दुइटैलाई मिलाएर अब हामीले हार्ड पावर र सफ्ट पावर अर्थात् शक्तिलाई जुन ढङ्गले हामीले हिजो प्रत्यक्ष रूपमा नै मिलिट्री ढङ्गले हामीले युज गऱ्यौँ, पछिल्लो समयमा आएर अर्को एउटा त्यसको डाइमेन्सन रह्यो त्यो नलेज प्रोडक्सनको हिसाबले पनि र स्रोत साधनमाथिको अर्को ढङ्गले प्रभाव पार्ने काम गऱ्यौँ, अब यो दुइटैलाई जोडेर स्मार्ट पावर पनि हामीले नै प्रयोग गर्नुपर्दछ र यो सिस्टम र यो प्रणालीलाई चाहिँ राखिरहनु पर्दछ भनेर चाहिँ अगाडि ल्याउन खोजे। अब यस्तो बेलामा विभिन्न स्कलर छन्, फेरि अस्ति पनि मलाई लाग्छ हाम्रो राम कार्कीज्यूले राखिरहनु भएको थियो र त्यो बेला पनि र त्योभन्दा पहिला पनि हामीले यसरी छलफल गर्ने क्रममा राखेका छौँ, कुराहरू डिबेटमा ल्याएका छौँ, केही स्कलरहरू जस्तो आउँछ त्यो त्यो यो यिनीहरूको यो प्रणालीलाई इस्टाब्लिस गराइरहने डिबेट चलिरहँदा इमान्युएल वर्ल्डस्टिन जस्ता स्कलर वा थियोरिस्टहरू होइन जसले वर्ल्ड सिस्टम थ्योरीको कुरा गरे, जुन यसको अघि भन्न खोजेको जुन वर्ल्ड अर्डर भनियो वर्ल्ड अर्डर कस्तो छ त भन्ने कुराको व्याख्या यिनीहरूले यस्तो गरिरहँदा यो चाहिँ केहीलाई केन्द्रमा राखेर अरूलाई चाहिँ पेरिफेरी र सेमी पेरिफेरी अर्थात् बाह्य बाह्य रिङहरू बनाएर शोषणको प्रक्रियालाई एउटा विश्वव्यापी रूपमा नै, किनकि कार्ल मार्क्सले मार्क्सिजमका फाउन्डेसन्सहरूको बारेमा कुरा गरेर यी तमाम क्षेत्रका परिवर्तनहरूलाई परिवर्तनमुखी वा बढीभन्दा बढी जनसहभागिता र जनताका पक्षमा नीतिहरू बनाउने वा मुभमेन्टबाट अधिकारहरू स्थापित गर्ने कुराका लागि कन्ट्रिब्युसन गर्ने स्कलरहरू जस्तो डेभिड हार्भेको कुरा आउँछ होइन, उनले चाहिँ धेरै इम्पोर्टेन्ट बुकहरूबाट पनि लेखेर पनि भनेका छन्, उनको आफ्नै बुक एकदमै चर्चित नै छ, रिसेन्ट बुक नै हो ब्रिफ हिस्ट्री अफ न्यू लिबरलिजम। अब आवश्यकता पर्दा हामीले त्यो कोही साथीहरू जुटेर ट्रान्सलेसनैमा जानुपर्ने हो भने पनि जान सकिन्छ, नभए साथीहरूको सहयोगले वा आफैले पढ्न सक्ने साथीहरूले पढेर पनि अरूलाई पनि सेयर गर्ने त्यो छँदैछ र अनि न्यू इम्पेरियलिजम पनि उनको अर्को इम्पोर्टेन्ट बुक छ, त्यो एउटा पार्ट हो होइन, त्यसरी पनि हामी कन्ट्रिब्युसन गरेका देख्न सक्दछौँ र त्यसले पनि हामीलाई हेल्प गर्न सक्छ यो सिस्टमहरू बुझ्नका लागि अहिले आएर। यसैमा अब नेचुरल साइन्स र सोसियल साइन्सेसमा जति विकास भएका कुराहरू आए विकसित भएर आए ती कुराहरूलाई समय सान्दर्भिक बनाउनका लागि यो एउटा विश्व प्रणाली छ विश्व व्यवस्था छ जो चाहिँ कुनै एउटा देशमा, अब हिजो पनि यो डिबेट त थियो होइन, लेनिनका बेला पनि भयो एउटै देशमा कम्युनिस्ट पार्टीले वा समाजवादी पार्टीले समाजवादको निर्माण गर्न सक्छ कि सक्दैन भन्ने डिबेट
हन्ड्रेड इयर्स एगो होइन 1921 त्यति बेला पनि थियो रसियन रिभोल्युसनकै बेला पनि त्यो 100 वर्ष पुरानो कुरा भयो. त्यसपछि स्टालिनको बेला पनि त्यो आयो अनि कम्युनिस्ट इन्टरनेसनल अर्थात् कोमिन्टर्न बनाउँदा कम्युनिस्ट पार्टीले कै विदेश विभागले यो सबै काम गर्ने कि इन्टरनेसनल फोरम बनाएर काम गर्ने कि भनेर विश्वव्यापी रूपमा भएका मजदुरहरूका सङ्गठनहरूलाई सङ्गठित गरेर अगाडि बढ्दा पनि त्यति बेला पनि यो डिबेट थियो. र यस्ता खालका डिबेटहरूमा जस्तो डेभिड हार्वेहरू आफैमा जियोग्राफीको स्टुडेन्टको ब्याकग्राउन्डको हिसाबले उनले धेरै मसिनो गरे केही यो म चाहिँ मोर इन्टरनेसनल रिलेसन र सेक्युरिटीको डाइमेन्सनबाट यो विश्व प्रणालीलाई नजिकबाट हेरिरहने विद्यार्थी भएकोले मेरो सन्दर्भमा चाहिँ जस्तो अरू स्कलरहरू छन् जसले चाहिँ यसलाई अलि सँगसँगै जोडेर लगाएका छन् जस्तो वाल स्ट्रिनहरूदेखि लिएर डेभिड हार्वेको कुरा हामीले यी स्कलरहरूलाई सम्झिरहँदा यिनीहरूले पनि नजिकबाट हेरेको स्कलरहरूमा चाहिँ आउँछन् केही व्यक्तिहरू जसले चाहिँ जसले जियो पोलिटिकल अर्थात् भू राजनैतिक हिसाबले जसलाई आज हामी भू अर्थ राजनीतिक दृष्टिकोण भन्न सक्दछौँ किनकि नेपालमा त्यो एमसिसीको डिबेट होस् त्यो बिहाराईको डिबेट होस् वा नेपाल भारत सम्बन्धको डिबेट होस् यसमा भू राजनीतिक र उनीहरूको उपस्थिति उनीहरूको हिजोको उपस्थिति हिजो उनीहरूले गरेका व्यवहार र ती व्यवहारका व्यवहार अंशमा आजसम्म पनि हामी हेर्न सक्छौँ. यो सबैलाई चाहिँ जियोग्राफी र जियोग्राफीको हिस्ट्रीको पनि र जियोग्राफीको जुन डिस्कोर्स छ त्यसमा केही स्कलरहरूले कन्ट्रिब्युट गरेका छन् होइन त्यसमा केही थ्योरीहरू पनि विकसित भएका छन्. म त्यहीँ यसमा डिटेलमा जान खोजेको त होइन तर ती धेरै नजिकबाट लेफ्ट डिस्कोर्समा पनि सन्दर्भहरू लिइएको एउटा प्रसङ्ग आउँछ र त्यो हिसाबले हेर्दा जस्तो हटल्यान्ड थ्योरी भनिन्छ त्यो भनेको युरोप र एसियाको पपुलेसनमाथि जसले आफ्नो आधिपत्य जमाउँदै लग्यो जमाउन सक्यो त्यो नै विश्वको सबैभन्दा शक्तिशाली साम्राज्य हुन्छ वा अब महाशक्ति हुन्छ भनेर केही स्कलरले जब यी कुराहरू ल्याए यो सर हेर्दा त प्योर इकोनोमिक वा पोलिटिकल इकोनोमिक एस्पेक्टबाट यसका कम होला जस्तो अहिले साउथ चाइना सी हामीले भनिरहेका छौँ त्यहाँनिर किन त्यत्रो ठुलो विवाद भइरहेको छ त भन्दाखेरि त्यो अघि भने जस्तै एसिया र पेसिफिक र होल वर्ल्डको ट्रेडको करिब 60-70% ट्रेड चाहिँ त्यो नाकाबाट भइरहेको छ किनकि त्यहाँ उत्तर कोरिया र दक्षिण कोरियादेखि लिएर चिनदेखि लिएर हिन्द महासागरसम्म अमेरिकाको लागि पनि व्यापार गर्ने मूल बाटो त्यही भएकोले दक्षिण पूर्वी एसियाको लागि त्यो एउटा ठाउँमा त्यति पावर सेन्ट्रलाइज हुनु अर्थात् युद्ध पोतहरू नौसैनिकहरू सबै आएर किन त्यहाँ सबै देशले आफ्नो इन्ट्रेस्ट हेरिरहेको छ भन्ने कुरा चाहिँ यो आर्थिक सामाजिक प्रणालीसित जोडिएर हेर्ने गरिन्छ. हो त्यसरी हेर्ने ठाउँहरू पनि खास गरिकन यो इमान्युएल वालस्टिनले ल्याएको वर्ल्ड सिस्टम थ्योरीभित्र जसलाई इन्टरनेसनल लेफ्ट डिस्कोर्समा वा मार्क्सिस्ट डिस्कोर्समा नम चमस्कीदेखि लिएर पियरे ब्रुदोहरूले पनि नजिकबाट भनौँ न कहीँ न कहीँ कन्ट्रिब्युट गरिरहेका छन् त्यो हामी देख्न सक्दछौँ कि यी आएका सबै कुरामा मूल रूपमा निजी सम्पत्तिको कुरा अघि हामीले जे भन्यो त्यो स्वतन्त्र भन्दा भन्दै धनीहरूका लागि र पुँजीपतिहरूका लागि र पुँजीपतिमा जस्तो अब हाम्रो सन्दर्भमा त राष्ट्रिय पुँजीकै विकास हामीले गर्न सकेनौँ भनेर अस्ति पनि तपाईँहरूले मलाई लाग्छ एक दुईवटा छलफलमा यी कुराहरूमा छलफल गर्नुभएको छ त्यो कसरी गर्न सक्छौँ र त्यो कसरी जालो तोड्न सक्छौँ भन्ने कुरा एउटा हाम्रो बहस चलि नै रहेको छ. हो त्यहाँ पुग्दा अब स्थायित्वको कुरा जब हामी गर्छौँ हामीले चाहेको ठाउँले हामीले जसलाई स्थायित्व विकास र समृद्धिको कुरासित अहिले जोडेर हामीले जति स्लोगन दिएका छौँ यो गर्नका लागि हाम्रो संरचनाहरू कता गइरहेको छ हामी कुन कुराबाट प्रभावित भइरहेका छौँ हाम्रो आर्थिक नीति जस्तो नेपाल कम्युनिस्ट पार्टीले स्पष्ट बहुमत सहित सत्ता सञ्चालन गरेको तेस्रो बजेट ल्याउँदासम्म वर्ल्ड ब्याङ्क आइएमएफले निर्देशित गरेका न्यु लिबरलिजमका यो जुन एक्जिस्टिङ वर्ल्ड अर्डर हो एउटा त त्यसलाई काउन्टर गर्ने गरी आएको डिस्कोर्सको कुरा हो होइन वाल स्ट्रिटदेखि लिएर हामी अस्ति मात्रै प्रमोदले हाम्रो नम चमस्कीको एउटा प्रोग्राम राख्नु भएको थियो होइन अब उहाँले प्योर अब हाम्रो नेपालको सन्दर्भमा धेरै कुरा राख्ने भन्दा पनि ओभरअल हामीले बुझ्ने कुरा भयो त्यहाँसम्म पुग्दा त्यो समाजवादको तर्फको यात्रा जुनलाई जसलाई हामीले संविधानमा तीन खम्बे अर्थनीतितर्फ अर्थनीति हुँदै त्यो स्ट्रक्चरभित्र गएर हामीले भन्यौँ कि हाम्रो सन्दर्भमा नयाँ जनवादी क्रान्ति सम्पन्न भयो अब हामी समाजवादतर्फ जाने हो काङ्ग्रेसलाई पनि उसले भने जस्तो बुझ्ने समाजवाद र नेकपा लगायत अरू लेफ्ट घटकहरूले एग्रिड हुने समाजवाद
त्यो संविधान एउटा दस्तावेज बन्यो. अब यहाँ पुगेर हामी स्थायित्वतर्फ जान खोजेको हो भने के हाम्रा यस्ता गतिविधिले र हामीले चाहेको कुराले हामी स्थायित्व ल्याउन सक्छौँ त, समृद्धितर्फ जान सक्छौँ त भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो क्वेसन छ. तर तिनवटा आएका बजेटहरूमा त्यो प्रभाव निकै न्यून देखिन्छ, निकै कम देखिन्छ, र यो कोहेरेन्सी र यो निरन्तरता नै देखिन्छ जुन पहिलाका नीतिहरूको थियो. त्योभन्दा बाहिर निस्कन पाएका छैनौँ हामी, वा निस्किने प्रयासहरू कम भएका छन्, वा दबाब कम भइरहेको छ, कम पुगिरहेको छ. र यो सँगसँगै उही कुरा आउँछ एउटा स्ट्राटेजिक स्टेबिलिटी भन्छ, फेरि यो पनि उनीहरूले नै भन्ने गरेको छ. जस्तो इन्डियाको लागि भुटान एउटा स्टेबल कन्ट्री हो, त्यहाँको स्टेबल रहिरहनु नै उसका लागि फाइदाजनक छ. तर नेपाल स्टेबल रहिरहनु उसका लागि फाइदाजनक हो कि होइन, किनकि नेपालको पोलिटिकल राइट्सको लागि र यहाँको सोसियल चेन्जको लागि र आएको सोसियल चेन्ज चाहिँ जब यो यहाँ ज्वारबाट आइरहन्छन् परिवर्तनका लागि यहाँ निरन्तर शक्ति सङ्घर्ष चलिरहन्छ, त्यसलाई यी पश्चिमा शक्तिहरू वा यो एक्जिस्टिङ वर्ल्ड अर्डरलाई आफ्नो ढङ्गले अगाडि बढाइरहनेहरू जो हिजो संरचनागत समायोजनका कार्यक्रम लगाइरहेका थिए, त्यसपछिको जुन नियो लिबरल इकोनोमिक एजेन्डालाई लागू गरिरहेका थिए, उनीहरूका लागि यो स्थिरता राम्रो कि अस्थिरता राम्रो, यो रणनीतिक स्थायित्व उनीहरूले खोजेको हो कि रणनीतिक अस्थिरता नै उनीहरूले खोजिरहेको हो, त्यो पनि उनीहरू त्यो पनि अहिलेको अघि मैले भनेको जियो पोलिटिक्स वा जियो पोलिटिकल इकोनोमिक डाइमेन्सनबाट एउटा डिसिप्लिन इन्टर डिसिप्लिनरी ढङ्गले यो विषयको बारेमा पनि अध्ययन हुने गर्दछ. र त्यसमा पनि मसिनो ढङ्गले काम गरेर सरकारलाई उनीहरूले त्यो खालका व्यक्तिहरूले कहीँ न कहीँ इनपुट दिइरहेका हुन्छन् कि त्यो देशमा त्यो ठाउँमा हाम्रो लागि स्टेबिलिटी राम्रो कि इनस्टेबिलिटी राम्रो, स्ट्राटेजिक स्टेबिलिटी हो कि स्ट्राटेजिक इनस्टेबिलिटी नै राम्रो हो भन्ने कुरा पनि उनीहरूका आफ्ना इन्ट्रेस्टमा यहाँ व्याख्या भइरहेका हुन्छ, र त्यसैका पक्षमा लागेर कयौँ बेला हाम्रा नीतिहरू बनिरहेका हुन्छ, त्यो हामी देख्न सक्दछौँ. र त्यस कारण हामी कहाँ भनिएको, हामीले भन्ने गरेको अहिलेको विकास, स्थायित्व र समृद्धि संविधानमा हामीले जहाँ मुलुकलाई पुर्यायौँ अर्थात् देशलाई पुर्यायौँ त्यो हिसाबले एकदमै सही ढङ्गले चयन गरेर अगाडि बढिरहेका छौँ. तर काममा र व्यवहारमा हामीले ल्याएका तिनवटा बजेट, यो तिनवटा बजेटमा केन्द्र प्रदेश र स्थानीय तहलाई गर्नुपर्ने दिशानिर्देश र डाइरेक्सनका हिसाबले हामीले हाम्रा नीतिहरूलाई समयानुकूल कसरी अपडेट गर्नुपर्दथ्यो भन्ने कुरा चाहिँ निकै कमजोरी भएको देख्छु. मैले खालि एउटा हाम्रो सन्दर्भ मैले अघि एग्रिड डकुमेन्टको कुरा गरेँ, सार्वजनिक निजी सहकारी क्षेत्र, यो क्षेत्रको सहभागिता तथा विकासमा मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनबाट तीव्र आर्थिक वृद्धि गर्ने भनेको छ हामीले. तर हाम्रो यो दिगो आर्थिक विकास गर्ने, समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्र विकास गर्ने भनेर यहीँ लेखेका छौँ हामीले. त्यस कारण यो स्थायित्व विकास समृद्धि भनेर ल्याएको नारा यहीँ टेकेर छ. तर यो दिशातर्फ जानका लागि वर्तमान संविधानले हामीलाई जता गाइड गरिरहेको थियो, एक हिसाबले कम्युनिस्ट पार्टीहरू वा लेफ्ट मुभमेन्टको डकुमेन्टेसनमा पुग्ने लेभलमा अर्थात् यहाँ पुग्ने बेलासम्म प्रगतिशील कदम र उपलब्धिहरू हामीले देख्यौँ. किनकि एक्लै त अहिलेको नेकपा, तत्कालीन नेकपा एमाले, माओवादी वा जनमोर्चा र अरू नेमकिपा लगायत सबै फोर्सहरू यहाँ पुग्दा चाहिँ हामी एउटा फ्रेमवर्कमा पुग्यौँ. अब यहाँबाट अगाडि बढ्नका लागि जुन एक्जिस्टिङ वर्ल्डहरूले हामीलाई जतातिर जानका लागि डोर्याउने काम गरिरहेको थियो त्योभन्दा बाहिर दायाँ बायाँ हामी गइरहेका देखिँदैनौँ. त्यसको ठुलो दोष फेरि पनि नेतृत्वलाई नै जाला, त्यसको केही अंश मसम्म पुग्ला, केही अझै तल पनि पुग्ला, वा नभए पनि नीति निर्माणको तहमा सहभागी भएर हामीले गर्नुपर्ने कन्ट्रिब्युसन वा हस्तक्षेपको अलिकति कहीँ कमी कमजोरी पनि खड्किरहेको होला. तर फेरि त्यसका लागि फेरि यो खालको बहस र यसबाट युवा पङ्क्ति वा हामी छलफलमा सहभागी भएकाहरूले सबैले दिन सक्ने दबाब वा हाम्रा बुझाइहरू स्पष्टमा हुने स्पष्टताले त्यो उद्देश्यतर्फ जुन अगाडि बढ्नुपर्ने हो नेपालको जुन लेफ्ट मुभमेन्ट जसलाई यहाँ यो फाउन्डेसनले लेफ्टाइजिङ द लेफ्ट भनेर जुन डिबेट चलाउन खोजिरहेको छ, धर्म संस्कृति विचार यी सबै कुरामा हामी तथाकथित लेफ्ट भएर तथाकथित पुँजीवादी भएर बसिरहने हो कि भन्ने
दाई मैले एउटा ठ्याक्क क्वेसन यहाँ आइरहेछ, त्यही भएर दाईलाई रोकेँ। त्यहाँ उपेन्द्रजीको एउटा क्वेसन छ कि यहीसँग रिलेटेडै छ, दाइले संविधानसँग जोड्दा, वाट आर द चेन्जेस बिङ विटनेस इन इन्टरनेसनल पोलिटिक्स टु साइडलाइन द एडवर्स इफेक्ट अफ नियो लिबरल इकोनोमिक पोलिसिज एन्ड फ्रेमवर्क्स, त्यो इन्टरनेसनल पोलिटिक्समा त्यो साइडलाइन गर्नलाई भन्ने कुरा एउटा, अनि त्यसको सँगसँगै आई यु स्योर द कम्युनिस्ट गभर्मेन्ट अफ नेपाल इज एबल टु एड्रेस द प्रो सोसलिस्ट एन्ड प्रोग्रेसिभ पोलिसिज इन नेपाल भन्ने छ। त्यसको तल चाहिँ मेरै क्वेसन छ दाई, सो दाईले यो अन्तिममा आन्सर गर्दा पनि हुन्छ। सो हाउ डु यु सी द कोलाबोरेसन बिट्विन प्रो सोसलिस्ट गभर्मेन्ट अराउन्ड द वर्ल्ड? डु यु थिङ्क द्याट कम्युनिस्ट पार्टी अफ नेपाल सुड स्टिक टु कोलाबोरेटिङ विथ ओन्ली चाइना अर गो क्रस रिजनल? त्यो सम्भव छ कि छैन भन्ने फेरि उपेन्द्र, वुड यु सेयर द बेस्ट प्र्याक्टिसेस फेसिङ द प्लाइट्स अफ मार्जिनलाइज एन्ड डाउनट्रोडन इन द सोसाइटी भन्ने छ त, यो सबै यसो जोडेर यसलाई पनि एकदम एकदम इम्पोर्टेन्ट र पर्टिनेन्ट क्वेसनहरू छ। म यो लास्ट स्लाइड हो होइन, यसपछि मेरो स्लाइड नै सलफल भनेर म कुगिरहेको थिएँ। त्यसो भएर मलाई लाग्छ मैले जे कुरा अघि राखेँ सिलसिलवार रूपमा होइन, दुई तिनवटा मैले भनेको अहिले एक हामी कहाँ हामीले भनेको हामी स्वतन्त्र छौँ आफ्नो अर्थतन्त्र निर्माण गर्नका लागि, त्यो दिशामा बढ्नका लागि हामीले संविधानमै समाजवाद देख्यौँ जुन आफै हाम्रो 7 दशक लामो राजनीतिक सामाजिक जुन डिजायर्सहरू थियो त्यसको रिफ्लेक्सनको रूपमा यो मैले लागेको भने संविधानबाट यो नै आफैमा धेरै छ। तर यहीँनिर अर्को पनि जोड्न सकिन्छ जसलाई हामी इन्क्लुसिभ भन्छौँ, जसमा बहुधार्मिक बहुसांस्कृतिक होइन बहुभाषिक राष्ट्र भनेर भन्यौँ र राष्ट्र राज्यको रूपमा हामीले त्यसलाई पनि डिफाइन गरौँ। त्यस कारण यी यस्ता एचिभमेन्टहरू डकुमेन्टेसनमा यहाँसम्म पुर्याउनेमा राजनीतिक हाम्रो उपलब्धिहरू आए। त्यसो भएकोले अब म यहाँ पुगेर मेरो प्रेजेन्टेसन म रोक्दैछु होइन, र अन्त्यमा मैले अघि अब क्वेसनतिर पनि म जान्छु के क्वेसनहरू आइ नै सकेको छ। खास गरिकन नेपालको अहिलेको कम्युनिस्ट पार्टीले ऊ आफूले ल्याएको घोषणा पत्र वा प्रतिबद्धताबाट निर्देशित भएर अगाडि बढिरहेको छ त्यो हेऱ्यौँ भने मैले अघि नै भनिसकेँ तिनवटा बजेटमा त्यो कोहेरेन्सी वा त्यो त्यो प्लानतर्फ नेपालको आर्थिक विकासलाई जुन मोडेल वा दिशातर्फ लैजानुपर्ने हो त्यो भइरहेको देखिँदैन। अब अघि भने जस्तै मेरो जिम्मेवारी कति त्योभन्दा अलिक माथि तह तहमा जिम्मेवारी कति भन्ने पनि कुराहरू आउला नि होइन, त्यस हिसाबले पनि सोचौँ। मलाई लाग्छ केही आइरहेका चेन्जेसहरू र केही लिमिटेसनहरू मैले पहिला राखिसकेँ होइन, करुणाले भनेका क्वेसनहरूमा चाहिँ म क्याटेगोरिकली जाउँ जस्तो मलाई लाग्छ। दुईवटा के त्यो कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट स्टेटतर्फ जान सक्ने वा त्यो दिशातर्फ जाने हो कि भनेर यहाँ प्रश्न पार्ने एउटा कुरा आएको छ। मलाई त्यस्तो लाग्दैन त्यो दिशातर्फ जान खोजेको पनि होइन, किनकि एउटा डेमोक्रेटिक फ्रेमवर्कभित्र नै रहेर ल्याउन सकिने चेन्जेसहरू ल्याउनका लागि प्रतिबद्ध छौँ भनेर त्यो संविधान बनाउने कुरा र त्यसपछिको प्र्याक्टिसमा पनि त्यही नै अगाडि बढिरहेको हो। र अर्को कुरा संरचनागत समायोजनका नाममा नेपालमा प्रयोग गर्नु अहिलेको आर्थिक विकास र त्यस पछाडिको नेपालको अवस्थाको बारेमा त्यो दुईवटा छ। 90 एउटा भयो, त्यसपछि हामीले खास गरिकन जस्तो भन्यौँ नि हामीले जुन श्रम गर्ने तब्का हो मजदुर अर्थात् त्यो पेसामा छ त्यो वर्ग हो त्यो कम्युनिस्ट पार्टीको लागि त सबैभन्दा प्राथमिकतामा रहनुपर्ने वर्ग त त्यो थियो। अब अहिले COVID-19 कुरा गर्दा पनि हामी देख्छौँ कसरी मजदुरहरूको बिचल्ली हुने अवस्था आयो र त्यसमा चाहिँ हामीले त्यहाँ पुग्ने गरी अलिकति गम्भीर भएर 15-20 दिन 1 महिना साइडमा आएका एडहक पोलिसी एडहक एक्सन आजको भोलि एक्सन गरिहाल्ने तर समस्या समाधान हुने गरी आज पनि उनीहरूलाई राहत हामीले 2-3 चरणमा राहत बाँडेको त देख्यौँ। तर त्यो राहतले बाँडेको राहतले के सबै समस्या समाधान भयो त? निड बेसिसमा वा डे टु डे बेसिसमा काम गर्ने तबकाका लागि त्यो त अझै क्राइसिसमै छ। त्यस कारण यस्ता पोलिसीहरू बनाउँदा यस्ता नीति निर्णयहरू गर्दा र छलफलहरू गरेर निष्कर्षमा पुग्दा भएका कमी कमजोरीहरू अहिले पनि स्पष्टै देखिन्छन्। अब यो चाहिँ स्टेट आफू बगिरहने समय बगिरहने राज्य संरचनामा सत्तामा भएका व्यक्तिहरू वा टिम वा व्यक्तिहरूबाट हुने कमी कमजोरीहरू नै हामी चाहिँ जहिले पनि देखिरहने। अब क्वेसन मात्रै गर्ने हो कि हस्तक्षेप पनि गर्ने हो भन्नका लागि फेरि सँगसँगै छौँ हामी, जति हस्तक्षेप गरे पनि कहिलेकाहीँ रिजल्ट नदेखिने खालको पनि एउटा अर्को कचक मचकमा वा अर्को एउटा गन्जागोलमा हामी कहीँ फसेका हौँ कि भन्ने पनि लाग्छ। त्यस कारण यो दुईवटा कुरा चाहिँ
सँगसँगै गइरहेका हुन् जस्तो मलाई लाग्छ। त्यसकारण राज्य जुन वर्ग तहप्रति जति जिम्मेवारपूर्ण ढङ्गले अगाडि आउनु पर्दथ्यो, 90 पछिको हामीले निजीकरण र उदारीकरणको जुन नीतिहरू नेपाली काङ्ग्रेसले लामो समय अलिक बढी समय पालो पालो त फेरि अरू पनि उत्तिकै जिम्मेवार भयौँ सरकारमा रहने कुरा र नीति सञ्चालन गर्ने कुरामा। अहिले पनि मैले त्यसमा धेरै करेक्सन भएको छैन त मैले नै भनिरहेको छु, तर जुन निजीकरणको बाढी त्यसले ल्यायो त्यसबाट साइड लाइन भएको अर्थात् उछिटिएको जुन तब्का हो, मेहनत गर्ने वर्ग हो, त्यो वर्गलाई सम्बोधन गर्ने गरी 3 बजेटमा चाहिँ पर्याप्त काम भएको देखिएन भन्ने मेरो बुझाइ हो। र मलाई लाग्छ यो चाहिँ म छलफलसम्म आइपुगे, अब अलिकति क्याटेगोरिकली केही प्रश्नहरू लिउँ र छलफल गर्दै जाउँ है। दाइ एउटा क्वेसन के पनि आएको छ भने ठ्याक्कै योसँग रिलेटेड भएर, जब यो 1990s पछि नेपाल चाहिँ अब न्यू लिबरल हामीले पोलिसी चाहिँ लियौँ गऱ्यौँ, त्यसपछि चाहिँ धेरै सार्वजनिक संस्थाहरूको निजीकरण भयो, त्यसले चाहिँ कस्तो खालको आर्थिक विकासमा कस्तो असर गर्यो नेपालको र अहिले अवस्था कसरी देख्नुहुन्छ भनेर यहाँ हाम्रो नारायण केसी पोखरेलले सोध्नु भएको छ। र त्यसको सँगसँगै उहाँको एउटा थप प्रश्न के छ भने 3 अर्थनीति भनिए पनि नेपालमा सहकारीको विकासमा खासै ध्यान पुगेको देखिँदैन नि सर, यसमा खास के हो समस्या भनेर सोध्नुभएको छ। र दाई आउने भनिसकेपछि चाहिँ मलाई केही साथीहरूले चाहिँ फेसबुकमा पनि मेसेज गर्नुभयो कि युवाहरू के गर्दैछन् त, जस्तै युवाहरू बिच पार्टी कोलाबोरेसन भइसकेपछि चाहिँ यो लेफ्ट मुभमेन्टमा भएको युवाहरू अथवा दाईहरू जस्तो मान्छे जो आशा गरिएको छ उहाँहरू चाहिँ सांसदको रूपमा चाहिँ के चाहिँ गर्दै हुनुहुन्छ त, अथवा कस्तो छ अथवा कसरी लड्दै हुनुहुन्छ त्यहाँ, त्यो लेफ्ट त्यही लेफ्टिसाइजिङ लेफ्ट भन्ने चाहिँ त्यो पार्टीमा चाहिँ कसरी गर्दै हुनुहुन्छ भनेर सोध्नुहोस् है भनेर मलाई एउटा इनबक्समा मेसेज आएको थियो दाई, यति कुरालाई आन्सर अलिकति। एउटा 90 पछिको जुन निजीकरणको लहरको मैले प्रसङ्ग जोडेँ, मैले देखेको समस्या के हो भने जुन त्यो उद्योगमा त्यति बेला अब हजारौँको सङ्ख्यामा रोजगारीका पाएका व्यक्तिहरू थिए, अहिले पनि अब अहिले हाम्रो मार्केट फ्लड अर्कै चिजले भइसक्यो होइन, अन्तको उत्पादनले भयो र त्यसले गर्दा वा जस्तो अस्ति पनि अलिकति समस्या देख्यौँ हामीले इन्डियामा क्राइसिस भनौँ हामीले होइन, हामीले पाम ओइल उत्पादन त गर्दैनौँ तर ल्याएर लेबलिङ गरेर इन्डिया एक्सपोर्ट गरेको ठुलै कुरा हामीले गर्ने गरेका थियौँ होइन, अनि त्यो गर्दा पनि उसले त्यो म लिन्न भन्ने बित्तिकै हामी कहाँ एक थरीले ठुलै समस्या भएको देखेँ, तर समस्या त त्यहाँनिर थिएन, त्यो त बिचमा त्यो निस्किएको समस्या जस्तो मात्रै हो, मूल समस्या त हाम्रो हामी उत्पादन के गरिरहेका छौँ र के एक्सपोर्ट गरिरहेका छौँ भन्ने हो। मलाई लाग्छ मैले यहाँ डक्टर विजयलाई देखिरहेको छु दाइलाई, इकोनोमिक्समा उहाँले लिइरहेको क्लास र अरू विषयहरूले पनि यस्ता विषयहरूमा अझै कङ्क्रिट ढङ्गले छलफल हामीले भइ पनि रह होला गरि पनि रह होला होइन। मैले देखेको जुन जसलाई हामीले वर्ल्ड सिस्टम भनिरहेको छौँ त्यो वर्ल्ड सिस्टममा हाम्रो जस्तो कन्ट्रीहरूका लागि केही अवसरहरू पनि छन् कि, जस्तो इन्डिया र चाइना हामीले भनिरहेको छौँ, इन्डिया चाइना त वर्ल्डको सप्लाई चेन सिस्टममा उनीहरूका आफ्ना तयारी छन्, आफ्ना कम्पिटिसन छन् धेरै ठुलो लेभलका, तर हामीले कुनै एउटा सेक्टरमा अहिले त अब सर्भिस सेक्टरदेखि अरू सेक्टरका कुरा पनि उत्तिकै च्यालेन्जिङ भएर आए, हिजो निजीकरणका नाममा वा बन्द भएका यी औद्योगिक हाम्रो संरचनाहरू कुनै एउटालाई सञ्चालन गर्नका लागि पनि सरकारसित अहिलेसम्म व्यवस्थित योजना हामी देखिरहेका छौँ। अब हामीले घचघच्याउने भनिरहने तपाईँ हामीले निरन्तर दबाब दिने वा बाहिरबाट अब क्वेसन मात्रै हो कि तपाईँ पार्लियामेन्टेरियनको हैसियतले के गरिरहनु भएको छ भन्ने कुरामा पनि 2-3 कुरा छ। एउटा पार्टी एकीकरण भयो त्यो संरचना त्यसले छलफल वा पार्टीमा हुने छलफललाई सरकार सञ्चालनका लागि जोडिनुपर्ने त्यो लिङ्क नै छैन, अहिलेसम्म त्यो हुन सकिरहेको छैन, भएकै छैन। रिसेन्ट क्राइसिस हेरौँ र रिसेन्ट च्यालेन्ज हेऱ्यौँ भने त यो कहाँ गइरहेछ के चलिरहेछ भन्ने अर्को एउटा झन् ठुलो प्रश्न होला होइन, अर्को गन्जा गोल हामीले देखिरहेका छौँ, समस्या देखिरहेका छौँ। तर अब हामीले बुझे अनुसारका हामीले अध्ययन गरे अनुसारका समाजवादको दिशातर्फ जानका लागि हामीले गर्नुपर्ने प्रयासहरूमा नीतिगत कुरामा सरकारमा समस्या देखिन्छ, अन्यलाई होइन स्पष्ट छ, फेरि स्पष्ट बाटो लिएर अगाडि बढिरहेको देखिन्छ। त्यो स्पष्ट बाटो कहाँ हो त भन्दाखेरि उही पुरानै नीतिलाई अगाडि बढाउने। त्यसकारण मैले अघि भनेको हामीले भनेको इलेक्सन मेनिफेस्टो, हामीले लैजान खोजेको हामीले अब
क्रान्तिको कार्यभार भनेर भन्ने गरेका थियौँ नि हामीले, त्यो कार्यभार भनेको चाहिँ समाजवादका आधारहरू निर्माण गर्ने हो। त्यसकारण हामी त्यसमा चुक्दैछौँ। अब आउने बजेटको लागि हामीसित पुरै 10 महिना बाँकी छ। त्यो 10 महिनामा 6-7 महिना केही यसरी भइरहेका स्कलरली कामहरू र केही अझै, अब यो चाहिँ एकदमै जेनरल भयो, आजको टपिकले पनि जेनरल स्पिकिङ हुन्छ मेरो, होइन, किनकि म कुनै एउटा टपिक नै त्यस्तो छ। हामीले नियो लिबरलिजम भन्यो, यसको प्रत्येक क्षेत्रमा पारिरहेको छ यसले प्रभाव, किनकि यसो हेर्दा आफैमा स्वतन्त्रताको कुरा गर्नु, समानताको कुरा गर्नु, सबै खालका अधिकारका कुरा गर्नु राम्रो कुरा हो, तर यसका सीमा के रह्यो त भन्दाखेरि यसले बाघ र बाख्रोलाई स्वतन्त्र भएर कुदा भनेर छोडिदियो भने जस्तो हामीले उदाहरण दिने गर्छौँ, जो लेभलमा समस्या हुने भएकोले यसलाई, जस्तो सहकारी क्षेत्रको अघि प्रश्न आयो, कति बलियो छ त हाम्रो सहकारी क्षेत्र, र त्यो उत्पादनसित जोडिने र रोजगारीसित जोडिने गरी हाम्रो कोअपरेटिभ, हाम्रो सहकारी क्षेत्र विकसित भइरहेको हो कि त्यो पनि फाइनेन्सियल एक्टिभिटी सानोतिनो भए पनि त्यो समूह बनाएर सहकारी बनाउने बित्तिकै त्यसले चाहिँ ब्याङ्किङ प्रणाली नै, अर्थात् माइक्रो फाइनेन्सको ब्याङ्ककै, अझ कुनै कुनै सहकारीहरूको त ब्याङ्कको भन्दा पनि चर्को ब्याज लिने प्रणाली विकसित भयो भनेर हामी चिन्तित भइरहेका छौँ। त्यसकारण समस्याहरू त्यहाँ छन्। त्यसकारण खास खास समस्या भनेको पनि यही छन्, होइन। अब एक्जिस्टिङ वर्ल्डहरूको कुरा गर्दा हिजोको, अब यो अलिकति यो विश्वव्यापी रूपमा कता गइरहेको छ भन्ने हो र COVID-19 पछि कता जान्छ भन्ने हो खासमा यो वर्ल्ड अर्डरको कुरा, यो मोर एक्सटर्नल पोलिटिकल इकोनोमिक डाइमेन्सनको कुरा त हो, तर विश्वव्यापी रूपमा अब च्यालेन्ज कहाँ छन् त भन्ने हो। त्यो च्यालेन्ज हाम्रोमा कसरी पर्छ भनेर मैले बुझेको कुरा गर्नुहुन्छ भने, एउटा सहकारीको क्षेत्र एकदमै कमजोर छ हाम्रो, त्यो व्यवस्थित भएर जानै सकिरहेको छैन। दोस्रो, हिजोको निर्देशनबाट जे जसरी संरचनाहरू सञ्चालित भइरहेका थिए, अर्थात् हाम्रो सुपर स्ट्रक्चर चलिरहेको थियो, त्यो नै ढङ्गले अहिले अगाडि बढिरहेको देखिन्छ। मलाई लाग्छ दुईवटा क्वेसन त अर्को क्वेसन के छ भने, जस्तै कन्स्टिट्युसनको अघि संविधानको पनि कुरा गर्नुभयो, यहाँ विक्रम धामीले के सोध्दै हुनुहुन्छ भने, कन्स्टिट्युसनले चाहिँ अब के भन्छ भने, सोसलिजम ओरिएन्टेड इकोनोमिक मोडल भन्छ, फेरि 3 पिलर नीति छ, भन्छ नि त्यो 3 पिलरवाला इकोनोमी छ, यो मिक्स्ड खालको इकोनोमी सिस्टमले कसरी चाहिँ त्यो सोसलिजम ओरिएन्टेसन दिन्छ, यो इकोनोमिक नेपालमा अलिकति अनक्लियर जस्तो त भएन भनेर सोध्नुहुन्छ। अनि फेरि अरुणा पराजुलीको त्यही छ, युथ पार्लियामेन्टेरियनहरूको अब रोल कसरी इन्हान्स गर्ने, यो मन्डमा कसरी चाहिँ मोबिलाइज गर्ने, अरू जो त्यो पोलिसी मेकिङको त्यो लेभलमा छैनन् अरूलाई कसरी चाहिँ मोटिभेट गर्ने अथवा कसरी लगाउने भन्ने कुरा छ। अर्को चाहिँ नानीराम सापकोटाले के भन्नुहुन्छ भने, यो न्यू लिबरल, त्यही अघि केही क्वेसनमा सायद कम्प्लिमेन्ट गर्नलाई होला, न्यू लिबरल पोलिसी चाहिँ जब पञ्चायत रेजिम गयो त्यसपछि न्यू लिबरल पोलिसीहरू आयो, त्यस अहिले चाहिँ पार्टीले अनि कन्स्टिट्युसनले नै त्यही सोसलिजमको कुरा गर्ने, इलेक्सन मेनिफेस्टोमा त्यो कुरा हुने, तर कसरी गर्न सकिन्छ त, के त्यो सम्भव छ भनेर चाहिँ क्वेसन सोध्नुहुन्छ भाइ। यसो होला, अब मैले अघि कुरा गरेको वर्ल्ड अर्डरको दुईटा, अर्को आएर हामी कहाँ जोडियो हाम्रो अर्थतन्त्र र हाम्रा सीमाहरू, अब अर्को डाइमेन्सन आयो, मैले संविधानको कुरा, संविधानमा समाजवाद लेखेर हामीले ल्याएको परिवर्तन या आएको परिवर्तनको अब कसरी जान्छ, अब त्यो व्यवस्थित हुनुपर्ने कहाँ हो भन्ने कुरा जोडेको। विश्व व्यापार सङ्गठन, वर्ल्ड ब्याङ्क, IMF जस्ता सङ्गठन संरचनाहरूले 80को दशकमा त्यो संरचनागत समायोजन भनेर हामी बारम्बार भन्छौँ, त्यसबाट भन्ने जस्तै आज पनि उसको हेजेमोनी के चलिरहेको हुन्छ भने, इन्टरनेसनल सिस्टमभित्र र इन्टरनेसनली राखिएका शर्त अनुसार तपाईँ अगाडि बढ्नु भएन भने तपाईँ ग्लोबल फाइनेन्सियल सिस्टम अर्थात् विश्व वित्तीय प्रणालीले तपाईँलाई सहजीकरण पनि गर्दैन, तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्न, एकपछि अर्को क्राइसिस वा समस्या तपाईँहरूलाई आइरहन्छ भनेर उनीहरूले हामीलाई देखाउने समस्या तिनै हुन्। तर यो 3 खम्बे भनेर 3 खम्बे भनेर किन हो भने, सहकारीमा सानो सानो समूहबाट अलिकति ठुलै भए पनि सहकारीको क्षेत्र ले प्रत्यक्ष रूपमा कृषि कार्य उत्पादनको कार्यमा जोडिएका र रोजगारी स्वरोजगारको क्षेत्रमा जोडिएकाहरूलाई यसले डोर्याउँछ र तिनका लागि बनाउने नीति, अब यसपालि हामीले भन्यौँ, अब यो स्थानीय तहसम्म, स्थानीय तहले पनि वडा तहमै वा प्रत्यक्ष रूपमा
अहिले विदेशबाट फर्किएको युवा कसैले गाउँमा यदि बाख्रा पालन, फेरि अब यो एकदमै कमन शब्द भइहाल्यो है, उहाँ केही कुरा गर्छु भन्यो भने उसले के आधारमा यो सबै डकुमेन्टेसन गरेर काम गर्नका लागि राज्यका संरचनामा पुग्दा, ब्याङ्क वा वित्तीय कुनै पनि संस्थामा पुग्दा कि सहजै उसले त्यो ऋण प्राप्त गरिरहेको छ त भन्ने खालको जे समस्या हामीले देखिरहेका थियौँ त्यही समस्या रहने हो भने भएको सहकारी पनि काम लाग्दैन होइन, त्यहाँ पनि उत्तिकै गाह्रो साह्रो देखिन्छ मान्छेहरूलाई। त्यस कारण यसलाई सहजीकरण गर्दै जानु पर्यो भन्ने हिसाबले खास गरिकन यसपालिको कृषि क्षेत्रको कामलाई सम्बोधन गर्नका लागि हामीले दिएको छलफल गरेको केही कुराहरू रिफ्लेक्सनमा हामीले देखिरहेका छौँ। त्यसो हुँदा प्रदेश र स्थानीय तह आफ्नो लेभलमा कम्तीमा यी खालका गतिविधि गर्नका लागि एक उसले निश्चित समयमा त्यो बेलामा उत्पादन भएका कुराहरूलाई बिक्री वितरणदेखि लिएर स्टोरेज गर्नेसम्म मूल्य तोकिदिने र तोकेको मूल्यमा यदि उसले बिक्री गर्न सकेन भने किनिदिने लेभलको मेकानिजम तलैसम्म डेभलप गरौँ भनेर हामीले छलफल गऱ्यौँ। कहीँ न कहीँ एउटा त्यो रिफ्लेक्सन देखिन्छ। अब यस्तै अरू पनि होला, जस्तो लामो समयदेखि हाम्रो इलेक्ट्रिसिटी जेनेरेसनको क्षेत्रमा ठुला ठुला कुरा गऱ्यौँ हामीले, वर्षौँ भयो, कहाँ अड्किरहेछौँ त भन्दाखेरि पश्चिम सेती वा उदाहरणको लागि कोही कुनै पनि ठुलो योजना कुनै विदेशी कम्पनी ठुलो पैसा ल्याएर आउँछ र बनाउँछ भनेर, तर हामीले एउटा दुईवटा तिनवटा अर्थात् प्रत्येक प्रदेशमा एक एकवटा 50-50 मेगावाटका पनि योजना त्यहाँको जनतालाई आह्वान गरेर, त्यहाँ बाहिर गएर कमाइरहेका युवाहरूलाई आह्वान गरेर उनीहरूलाई सेयर दिने गरी ल आऊ त लगानी गर, यो तिम्रो पनि लगानी हो भनेर कल गर्न सकेनौँ। अब यो कमी कमजोरी रहे, त्यो कमी कमजोरी फेरि अब नीति निर्माणको तहमा म भएकोले कहाँ बोलिरहनु भएको छ, कहाँ बोलेको रिफ्लेक्सन छ त भन्ने हिसाबले तपाईँहरूले सोध्नुभयो भने कयौँ बेलामा छैन, यसको प्रभावकारिता कयौँ बेलामा नदेखिने खालको पनि हुनसक्दछ। तर प्रयासहरू चाहिँ भइरहेको छन्, हामीले भनिरहेका छौँ र अब यो हाम्रै गिभन पार्टी स्ट्रक्चर र पोलिटिकल सिस्टमले पनि यस्ता कुराको सुनवाई कम हुँदो रहेछ, कम हुने सिस्टम हामीले बनाइरहेका छौँ भन्नका लागि त हामीले इलेक्सन मेनिफेस्टो आदि इत्यादि पोलिटिकल सिस्टम ल्याउँदा गजब ल्यायौँ भनेको छौँ। तर अब विकास निर्माण र नीति निर्माणका तहमा जुन प्रभावकारिता यसले बढाउनु पर्ने हो त्यो बढाउने सिस्टम रहन्छ, त्यसमा पनि अलिकति चेन्ज चाहियो भनेर हामी बहसमै छौँ, हामीले पनि छलफल गरिरहेका छौँ। यो कुराको मर्म बुझ्नेहरूले तपाईँहरूले बाहिरबाट जसले यसलाई क्लोजली हेरिरहनु भएको छ, नयाँ जेनेरेसनको वा अथवा युवाहरू जसले समस्या देखिरहनु भएको छ वा हाम्रो पहल पनि त्यहाँ नपुगेको तपाईँहरूलाई पनि खड्किरहेको छ भने तपाईँ हामीले फेरि सामूहिक पहल गर्ने वा दबाब दिनुपर्दछ कि अब कसरी बेटर काम गर्न सकिन्छ। अब यो यो नै हो, योभन्दा धेरै एकदम गजबसित क्लियर छ है पिक्चर। अब मैले यहाँ भनिहालेँ, अब म गएर त्यहाँ सुझाव दिन्छु, नीति निर्माताको हैसियतले तपाईँहरूले मलाई प्रतिनिधि बनाउनु भयो, त्यहाँ सहकारीहरू यसरी नै काम गर्छन् भन्ने छैन, बनेको सिस्टमलाई चेन्ज गर्ने र त्यसलाई स्लाइटली जसलाई हामी जनमुखी भन्छौँ वा भएका नीति नीतिहरूलाई चाहिँ अवलम्बन र कार्यान्वयन गर्नका लागि चाहिने आवश्यकता र त्यो आवश्यकता र त्यो त्यो लेभलको पारदर्शिता इम्प्लिमेन्टेसनमा खास गरी गरी कार्यान्वयनमा आउने चुनौतीहरूमा चाहिँ केही कुराहरू सबै तहबाट रिइन्फोर्स गर्नुपर्ने, दबाब दिनुपर्ने म देख्छु। दाई अनि थप यसमै एउटा दाईले जुन यो ओल्ड अर्डर रिलेटेड कुरामा चाहिँ अब ओल्ड अर्डर एकदमै अब अहिलेको डिस्कोर्स यो कोभिड पोस्ट कोभिड अझै न्यू नर्मल भन्छन्, यो पोस्ट कोभिड सिचुएसनमा चाहिँ अब ओल्ड अर्डर कम्प्लिटली चेन्ज भयो, चाइना एकदम डोमिनेन्ट हुन्छ भन्ने एउटा तर्क छ। अर्को चाहिँ होइन वर्ल्ड ब्याङ्कहरू किनभने धेरै ठाउँको इकोनोमी एकदमै इकोनोमिक समस्याहरू हुन्छ र झन् त्यो थर्ड वर्ल्डहरूमा चाहिँ झन् इन्फ्लुएन्स हुनसक्छ वर्ल्ड ब्याङ्क लगायत यस्तो इन्टरनेसनल इन्स्टिट्युसनहरूको भन्ने पनि एउटा तर्क छ। दाइले यो कसरी हेर्नुभएको छ? मिश्रित अर्थतन्त्र भन्ने पनि वा एक चरणमा हामीले जान खोजेको मैले बुझेको हाम्रो समाजवाद उन्मुख भनेको त्यो उन्मुख मात्रै हो समाजवाद। एउटा कुरा स्पष्ट के हो कि हामी प्रतिस्पर्धाको माध्यमबाटै समाजवादमा जाने र समाजवाद निर्माण गर्ने भन्ने कुरा हो, त्यो कन्स्टिट्युसनल फ्रेमवर्क हो र त्यो हुँदा इकोनोमिक एक्टिभिटी अर्थात् हाम्रा आर्थिक गतिविधि पनि त्यही हिसाबले कम्युनिस्ट पार्टीले सोचे जस्तै तपाईँ हामीले आइडियली वा तपाईँ हामीले विचारका हिसाबले स्ट्रङली भने जस्तै जान सक्ने अवस्था त कन्स्टिट्युसनल फ्रेमवर्कले दिँदैन होइन, तर पर्याप्त ठाउँ चाहिँ दिएको छ।
रुम भन्छ नि स्पेस, त्यो चाहिँ पर्याप्त छ। अब जहाँसम्म अघिको कोभिड 19 र यसको इम्प्याक्ट र ग्लोबल इकोनोमिक इम्प्याक्ट भन्नुभयो, एउटा 1930s ग्रेट डिप्रेसन भन्छ, त्यसपछि 2000 आएर भनौँ न 2008 अर्को डिप्रेसनको वेभ आयो होइन वेस्टर्न इकोनोमीमा, ग्लोबल इकोनोमीमा र खास गरी वेस्टकोमा होइन, यी सबैबाट अब अहिले आएको चाहिँ यो बहुआयामिक छ, यो कुनै इकोनोमिक एक्टिभिटीले वा कसैको तयारी कमी भएर वा कसैले बढी उत्पादन गरेर वा सप्लाई चेन सिस्टममा पुरानो मोडेल आउटडेटेड भएर होइन, यो चाहिँ पेन्डेमिकको कारणले आएकोले यसबाट कसरी बाहिर निस्किन्छन् र कसरी आउँछन् भन्ने कुरा चाहिँ अझै सोच्न बाँकी छ, मान्छेहरूलाई अझै क्लियर भइसकेका छैनन्। तर यसमा जति बलियो भएर उभिन सक्ने सम्भावना र समग्र परिस्थिति चिनका अगाडि छ त्यति अरूका अगाडि कम छ, किनकि उनीहरूको पोलिटिक्सको कोर्स नै अहिले आएर च्यालेन्जिङ भएको छ इन्टरनली पनि। राष्ट्रवाद, अन्तर्राष्ट्रियतावाद र विश्वव्यापी रूपमा मानवाधिकार लोकतन्त्रको प्रमोसन गर्दै हिँडेको अमेरिका, अमेरिका फर्स्ट, अमेरिकाभित्र अमेरिकामै अमेरिकाकै लागि डेमोक्रेसी र अमेरिकाकै मानवाधिकारका कुरा गर्दै लिमिटेड हुने अवस्थामा पुग्यो जब ट्रम्पको, र राष्ट्रवादको झन्डा अमेरिका जस्तो सुपर पावर जसले विश्वभरि यी सबै कुराहरू प्रचार प्रसार गर्ने गर्दथ्यो, लगानी गर्ने गर्दथ्यो, ऊ खुम्चिन पुग्नु र अबको आउने इलेक्सनमा अझै झन खुम्चिने सम्भावना उसका लागि बढेर गयो। मेक इन इन्डिया भनेर खास गरिकन दक्षिण एसिया र एसिया प्रशान्त क्षेत्रमा, इन्डो पेसिफिक क्षेत्रमा भारतले जुन भूमिका खेलिरहेको थियो र खेल्न सक्ने सम्भावना अमेरिकाले हेरिरहेको थियो, र जापान र अस्ट्रेलिया मिलेर क्वाड्रिलेटरल अर्थात् चारवटा देशले बनाएको एउटा संरचना छ जसले खास गरिकन इन्डो पेसिफिक स्ट्राटेजीलाई, हिन्द भारत क्षेत्र भनिन्छ यसलाई, यो क्षेत्रमा आफ्नो प्रभावकारिता बढाउने, डेमोक्रेसी पनि हामी नै सञ्चालन राम्रोसित गर्छौँ, शासन प्रणाली हाम्रै बेस्ट हो भनेर जान खोजिरहेको थियो। त्यही भन्ने स्कलरहरू पनि चिनको शासन प्रणाली र चिनले गरेको प्रगतिसित धेरै कुरा सिक्नुपर्ने रहेछ है भनेर अहिले उनीहरू पनि सिकिरहेको, अर्थात् तिनै स्कलरहरू खास गरिकन अघि मैले नाम लिएका मूर्धन्य भनौँ न पश्चिमी विचारकहरू पनि त्यो कुराको रियलाइजेसन आएको एउटा अवस्था हो। अर्को तपाईँले सोधेको जुन प्रश्न छ, न्यू नर्मलतिर पुग्ने वा यो सिचुएसनको कुरा गरिरहनु भएको छ, यसमा दुईवटा छ जस्तो छ। एउटा इन्टरनेसनल सिस्टम चाहिँ रियलिस्टहरूका लागि जहिले पनि यो अनार्किक वर्ल्ड सिस्टम हो, यसमा कसैले कसैलाई भनेको कहिले पनि मानेको थिएन, अहिले पनि मानिरहनु जरुरी छैन, त्यो देखिँदैन भन्ने पनि एउटा सधैँ छ। तर पछिल्लो 20-30 वर्षको कुरा गर्ने हो भने यो अलिकति ढाँचाहरू संरचनाहरू जे छन् र त्यो फ्रेमवर्कहरू जे छन् त्यही भित्र काम गरिरहेको छ, बाँधिँदै कसिँदै गयो भन्ने पनि छ। जस्तो डब्लुटिओ, डब्लुटिओको मेम्बर बनिसकेपछि नेपालले युरोपका कुनै कन्ट्रीसित व्यापार गर्दा बायोलेटरल फ्री ट्रेड एग्रिमेन्ट गर्ने कुराको सम्भावना र स्पेस कति छ, कतिसम्म छ, त्यो इन्टरनेसनल फ्रेमवर्कभित्रै काम गर्नुपर्ने अर्को समस्या हो। त्यस कारण हामी बाँधिँदै गएका थियौँ। अब यो बाँधिएको हिसाबले हाम्रा पनि समस्या छन् होइन, हामी त्यसको मेम्बर भएकोले त्यो एउटा उदाहरण हो। तर फेरि सम्भावना पनि उत्तिकै छन् किनकि हामीसित लाखौँको सङ्ख्यामा युवाहरू देशभित्र भित्रिएका छन्, उनीहरूलाई विभिन्न सेक्टरमा सरकारले केही सहजीकरण गरिदिने, केही सहज ऋण उपलब्ध गराइदिने र बढीभन्दा बढी त्यो खालको काममा लगाउनका लागि सम्भावना हाम्रो पोलिसी रिओरियन्ट गर्ने हो भने तथाकथित हाम्रो रिचुअल प्रत्येक जेठ 15 बजेट ल्याउनै पर्ने काम त हामीले गरिसक्यौँ। तर अब आउने चुनौतीलाई सम्बोधन गर्नका लागि बिचमै अर्ली रिभ्यू गरेर कामलाई र हाम्रो दिशालाई र हाम्रा प्लानिङहरूलाई चाहिँ त्यतातर्फ लैजानका लागि पहल गर्नुपर्ने मैले देखिरहेको छु, त्यो कामहरू सुरु गर्नुपर्ने हामीले एक लेभलमा छलफल गरेका छौँ। अर्को युएन सिस्टम, वर्ल्ड ब्याङ्क र एसडिजिज, एमसिसी, बिआरआई पछिल्ला उदाहरण भन्नुभयो, यसमा दुईवटा कुरा छ होला। एउटा एक्जिस्टिङ वर्ल्ड अर्डर भनेको पश्चिमाहरूको डोमिनेसनको वर्ल्ड अर्डर हो, त्यसलाई काउन्टर दिने गरी चिनको शासन प्रणाली, फरक शासन प्रणाली, कम्युनिस्ट पार्टीले शासन गरेको र बलियो अर्थतन्त्र र बलियो सैन्य संरचना भएको र टेक्नोलोजीमा अपर ह्यान्ड हुँदै गरेको, हातमाथि पर्दै गएको, खास गरिकन यो हामी चाहिँ 5G क्वेसनमा देख्न सक्दछौँ, माथि पर्दै गएको चिन र चिनले अगाडि सारेको बिआरआई, बिआरआई चाहिँ अलिक फरक ढङ्गले जान खोजेको जस्तो पनि देखिन्छ। अब यो
कम्युनिस्टहरूले चाहिँ नव उदारवाद विरोधी अडानले काम गर्ला कि नगर्ला त्यही क्वेसनको फलोअप नै छ दाइले अघि त्यो एमसिसी बिआरआईको भनेर. अब हामीले बोलिभियाको एकदम धेरै उदाहरण सुन्छौँ कि इभा मोरालेस लड्दैछन्, कति अप्ठ्यारो पार्दैछ, भेनेजुएलालाई पनि अलिकति अप्ठ्यारो पार्ने गर्ने त्यहाँको एकदम पोलिटिकल इन्स्टेबिलिटी पनि कति फन्डेड छ हामीले त्यो सुनेकै छौँ. त्यस्तो हुँदा चाहिँ हामीलाई कतिको अप्ठ्यारो पर्ला त्यो अडानले भन्ने क्वेसन त्यही अहिले नै फलोअप छ गणेश विकेजीको. त्यसै गरी विक्रम धामीले चाहिँ अबको वर्ल्ड अर्डर मल्टिपोलर नै हुन्छ त, इन्डिया चाइना राइजिङ छ, वेस्टर्नबाट इस्टर्न हेमिस्फियरमा वर्ल्ड अर्डरको कन्ट्रोल सिफ्ट हुने कतिको पोसिबिलिटी छ, के देख्नुहुन्छ तपाईँले भनेर सोध्नु भएको छ दाइ. हाम्रो फेसबुकमा पनि हामी लाइभ छौँ दाइलाई यो जानकारी नै होला, त्यहाँ पनि एउटा क्वेसन के आएको छ हाम्रो चेतराज विष्टले भने नेकपा पार्टी नेतृत्वको प्रवृत्तिले जनताप्रतिको विश्वास, वर्गप्रतिको प्रतिबद्धता जो हुनुपर्ने हो त्यस्तो देखिँदैन, विशेष गरी यही कोभिड सन्दर्भमै उहाँको प्रश्न छ कि अब यहाँ हामी भन्छौँ उद्योग व्यवसायलाई चाहिँ एकदम सपोर्ट गर्ने प्रमोट गर्ने कुरा गर्छौँ तर ब्याङ्कको ब्याजै तिर्न नसक्ने यस्तो अवस्थामा चाहिँ कसरी अगाडि बढ्न पर्ला अथवा के देख्नुहुन्छ भनेर उहाँले सोध्नुहुन्छ. अघि मैले एउटा स्थायित्व अनि त्यो स्थायित्वसित जोडिएको पावरफुल कन्ट्रीहरूले युज गर्न सक्ने कोअर्सिभ एक्सनर वा त्यस्ता घटनाहरू रहन्छन्, त्यो रिसेन्ट भेनेजुएला तपाईँले भनिहाल्नुभयो, गर्न सक्ने सोचहरू छन्, देखिएका पनि छन्, गरेका पनि छन्, त्यो हस्तक्षेप देखिन्छ पनि. र अर्को कुरा जस्तो हामी एमसिसीको कुरा गरिरहेका छौँ, बिआरआईको कुरा गरिरहेका छौँ, अब युएन सिस्टमले गर्ने काम चाहिँ अलिक फरक हो, उसले राख्ने शर्तहरू एमसिसीको जस्तो र दुई कन्ट्री बिचको जस्तो शर्तहरू त्यहाँ हुँदैन. एमसिसीमा राखिएका शर्तहरू एउटा सार्वभौम राष्ट्रले मान्नुपर्ने भनेर जुन आएको छ त्यो मान्न नसकिने शर्तहरू छन् त्यसमा, हामी त्यो स्पष्टै देख्न सक्छौँ. र हुन त जस्तो योभन्दा पहिला पनि हामीले अरू बेला हेऱ्यौँ भने युएसएड मार्फत वा युके एड मार्फत वा डिफिट भनौँ न यस्ता इन्टरनेसनल अर्गनाइजेसनहरू मार्फत आएका विभिन्न सहयोगहरूमा पनि शर्तै शर्त छन्, यस्ता पेज र कयौँ पेजमा यस्ता शर्तहरू सरकारले हस्ताक्षर गरेर लिएको, त्यो चाहिँ वामपन्थी सरकारहरू कम्युनिस्ट पार्टीकै नेतृत्वको सरकारहरूले पनि लिएका छन्। तर अब बेला भयो जहाँ हामी अलिकति स्ट्रङली आफ्नै खुट्टामा उभिएर हामी भन्न सक्छौँ कि यस्ता कुरामा हामी रिभ्यू गर्छौँ र हामीलाई हाम्रो सार्वभौम सत्तामाथि नै प्रश्न उठाउने गरी वा त्यो कुण्ठित हुने गरी आउने सहयोगहरू हामी लिँदैनौँ भनेर अहिले त होल नेसन धेरै अवेर भएर अगाडि बढेको, हाम्रो नेसनल क्यापेबिलिटी राष्ट्रिय क्षमता विकसित भएको, पोलिटिकली हामी एउटा स्थायित्वमा प्रवेश गरेको, त्यो स्थायित्वको अरूले त्यसका आफ्ना प्रयोगका लागि आफ्ना ढङ्गले फाइदा उठाउने प्लानिङ गरेका होलान् ती भनेका विश्व शक्तिहरू, किनकि उनीहरू गर्छन् नै. मैले अघि भने नि नेपालको राजनीतिक अस्थिरता र नेपालको राजनीतिक स्थायित्व दुवैका फाइदा र बेफाइदा वा त्यसबाट लिन सकिने फाइदाका बारेमा पनि उनीहरू पोलिसी बनाएर आइरहेकै हुन्छन्, त्यो मैले नेपाल र भुटानको दुईवटा उदाहरण दिइहालेँ, त्यसबाट एउटा हो, त्यसमा क्लियर भएर अगाडि बढौँ. अर्को कुरा बिआरआई कसरी फरक हो भन्नका लागि बिआरआई र इन्डो पेसिफिक स्ट्राटेजी वा एमसिसी एउटै हुन् कि कम्प्लिटली भन्ने दुईवटा यो अहिले प्यारलली अगाडि बढिरहेका वर्ल्ड स्ट्राटेजी छन् दुईवटा पावरफुल कन्ट्रीका, एउटा एक्जिस्टिङ सुपर पावर अमेरिका उसले ल्याएको पोलिसी, अर्को चिन जो अब म सुपर पावर बन्छु भनेर दौडमा हिँडिरहेको र धेरै हिसाबले ऊ नजिक नजिक पुगेको वा ऊ दुईवटाका बिचमा विश्वका विभिन्न क्षेत्रमा यस्ता चुनौतीहरू एकअर्कालाई अगाडि सारिरहेका छन् हो. यहीँनिर एउटा हामीले देख्नु फरक हामीले के हो भने हाम्रोमा कन्स्टिट्युसनली हामी स्पष्ट छौँ, हामी कतै पनि नढल्किकन अगाडि जान्छौँ. त्यस्ता राखिएका शर्तहरू यदि हाम्रो इन्डिपेन्डेन्स, हाम्रो त्यो स्वतन्त्रता र हाम्रा प्रावधानहरूभन्दा माथि रहने गरी आउँछन् भने स्वीकार नगरौँ. अब बिआरआईमा पनि त्यस्ता प्रावधान छन् भने तपाईँ हामीले आइसकेपछि अहिले एमसिसीमा छलफलमा बाहिर आएको कुरा, किनकि यो त पोहोर सालदेखि नै यसका सबै डकुमेन्टहरू बाहिर आएका छन्, तपाईँ हामी अध्ययन गर्ने मान्छेहरूका लागि त एउटा डिबेट यसैमा राखौँ होइन, एमसिसीका प्रावधानहरू के छन्, यो इन्डो पेसिफिक स्ट्राटेजी पहिला ल्याएको नीति र पहिला ल्याएको एमसिसी र पछि आएको आइपिसी इन्टर रिलेटेड हुँदैन भनेर जे गलत व्याख्या गरेर यो प्यारली हुँदै होइन, यो अर्कै पार्ट हो, यसको पार्ट होइन भनेर ल्याउने कुरा चाहिँ कुनै एकदम
बचकान भन्छ नि एकदमै बालपन जस्तो कुरा गरेर त भएन, त्यो त स्पष्ट रूपले हेर्न सकिन्छ कि कहाँ हाम्रो अधिकारहरू कुण्ठित हुँदैछन्। त्यस्ता बिआरआईहरूमा शर्त, बिआरआईले ल्याएका पोलिसी र उसका कन्डिसनहरूमा पनि त्यस्ता शर्त छन् भने त्यहाँ पनि च्यालेन्ज गरौँ, त्यसपछि मात्रै हामी एक्सेप्ट गरौँ भनेर जान सकिने हाम्रो अहिले राष्ट्रिय क्षमता हो म भन्छु। त्यसमा कम्युनिस्ट पार्टी हामी भएकोले, कम्युनिस्ट पार्टीको सत्ता सञ्चालनमा अहिले सहभागिता भएकोले, किनकि हाम्रो त 2 वर्षपछि त्यो नहुन सक्छ, राम्रो काम गऱ्यौँ भने रहने हो, नभए अर्को आउला, अर्को अर्को आउला, अझै त्यो एउटा पार्ट हो। तर चिनको सन्दर्भ त त्यो छैन, ऊ त निरन्तर 1949 कम्युनिस्ट पार्टीले शासन प्रणाली यति व्यवस्थित गरेर कम्युनिस्ट पार्टीले नै चलाउने गरी अगाडि बढेको देश हो। त्यस कारण उसित हामीले यो कुरामा पनि स्पष्ट रूपले भन्नुपर्दछ कि यहाँ हाम्रा अधिकारहरू कुण्ठित गर्ने तिम्रो शर्त आयो त्यो हामी मान्दैनौँ, त्यस कारण यसलाई अर्थात् रिराइट गरौँ, छलफल गरौँ र समाधान गरेर अगाडि बढौँ। र यस्तो गर्दै गयौँ भने इन्टरनेसनल फोरमहरूमा हाम्रो शक्ति बढ्ने हो, भएको शक्ति हामीले देखाउन सक्ने हो, र इकोनोमिक हिसाबले त हामी त्यति बलिया छैनौँ फेरि, त्यस कारण हामीले सहयोग त इन्टरनेसनली धेरैबाट लिनु पर्ला। तर फेरि कहिलेकाहीँ भने जस्तै अघि उदाहरणको लागि भनेको मैले, कुनै प्रदेशले पनि 50 मेगावाटको यो 3 वर्षमा 2 वर्ष काम गरेको भए केही अगाडि बढ्न सक्ने हुन्छ नि, स्टेपहरू स्टेप अहेड जान सक्ने त हो। यसैका लागि फेरि केन्द्रलाई नै दोष दिएर वा केही व्यक्तिलाई दोष दिएर भन्दा पनि त्यहाँ भएको लिडरसिपले गरेको भए त गरे गरे हुन्थ्यो, अगाडि बढिसकेको हुन्थ्यो। त्यो नबढेको र त्यस्तो भिजनहरूको अर्थात् योजनाको र प्लानिङको कमी चाहिँ देखिन्छ फेरि जहाँसुकै पनि। अब जहाँसम्म रह्यो हामी ट्र्यापमा त होइनौँ, होइन यो यस्तो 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 नीतिहरूको होइन, शक्तिशाली राष्ट्रहरूका योजना हाम्रो देशलाई हेरेर मात्रै बनाइएका हुँदैन। जस्तो चिनलाई हेऱ्यौँ भने उनले उसले बनाएको बिआरआईका विभिन्न छन्, एउटा 2 डाइमेन्सन छन्, एउटा समुद्री मार्गबाट जाने, एउटा सडक मार्गबाट जाने। सडक मार्गबाट लैजाने 6 करिडोर हामीसित अहिलेसम्म एउटा पनि योजना बिआरआईको नेपालमा आएको छैन। बिआरआईमा हामीले हस्तक्षर गऱ्यौँ, बिआरआईको आइसक्यो कि भन्ने हो भने कुनै पनि बिआरआईको प्रोजेक्ट नेपालले साइन गरेको छैन। त्यो हो भने अझै राम्रोसित छलफल गरौँ, के हुन् त बिआरआई, बिआरआईको 6 करिडोरको कुरा गर्नुहुन्छ भने त्यो नेपाल छोएको छैन। पाकिस्तान हुँदै ग्वादर पोर्ट हुँदै त्यहाँ अरेबियन सीसम्म जानेमा $62 खर्ब चाहिँ योजना बनिरहेको छ। त्यही कारणले अहिले इन्डिया र चिनको बिचमा अलि बढी खटपटको सम्मान देखिएको होइन, किनकि ग्वादर पोर्ट भनेको तल पाकिस्तानको तल्लो भेगमा अरेबियन सीमा अर्थात् अरब विश्वतिर पुग्नका लागि त्यहाँ चाहिँ उसले समुद्री पोर्ट निर्माण गरिरहेको हो 1300 किलोमिटरको बाटो बनाएर। अनि यता हिन्द महासागरमा अर्थात् इन्डियन ओसनमा हम्बनडोटा भन्ने श्रीलङ्कामा समुद्री बन्दरगाह बनाएर 900 वर्षका लागि उसले लिजमा लिएको कुरा हो। त्यो 900 वर्षका लागि लिजमा उसले निर्माण गरेको, उसले सञ्चालन गर्न नसक्ने भएपछि उसले लिएपछि अर्को डेट ट्रेपमा नेपाल पनि त्यस्तै गरी परिरहेको कि भन्ने छ। तर यस्ता खालका परिबन्धका अहिलेसम्म नेपालले साइन गरेका एग्रिमेन्टहरू कोही पनि छैनन्, र बिआरआई भनेर घोषित रूपमा कुनै पनि प्रोजेक्ट अहिलेसम्म मेरो जानकारीमा मैले देखेको छैन। अरू अरू इन्भेस्टमेन्टहरू आएको अरू निजी क्षेत्रमा अरू सरकारी जिटिजी भएको एग्रिमेन्टहरू पनि त्योभन्दा बाहिरकै फ्रेमवर्कका छन्। तर पनि अब हामी चनाखो भइरहने कुरा त छ। फेरि अर्को प्रश्न चाहिँ वर्ल्ड अर्डर मल्टिपोलर हुने देख्नुहुन्छ कि हुन्न के छ भनेर, त्यो पनि प्रश्न थियो। ओके, मल्टिपोलर वर्ल्ड अर्डर सिस्टम बन्छ कि बन्दैन भनेर, अरू यस्तै रिलेटेड कुनै छ कि? त्यो भयो भने रिलेटेड भन्दा पनि अर्को चाहिँ दिपेन्द्र बिकजीले चाहिँ, why is the presence of China being questioned in Sri Lanka? Is an issue of sovereignty not being talked there? भनेर भन्नुहुन्छ, कुन कन्टेक्स्टमा? ओके, दुईटा प्रश्न छ। दुईटै प्रश्नमा पहिलो मल्टिपोलर वर्ल्ड अर्डर वा वर्ल्ड सिस्टम हो कि होइन भनेर जहाँ सोधिरहनु भएको छ, मैले थोरै डिटेलमा त गइनँ, तर अमेरिका, ब्रिटेन र सोभियत रसिया 3 पावरफुल सेन्टरहरू थिए सेकेन्ड वर्ल्ड वारसम्म आइपुग्दा, किनकि पहिलो विश्वयुद्धपछि, पहिलो विश्वयुद्ध ताका नै रसियामा क्रान्ति भयो, क्रान्ति सम्पन्न भएपछिको दिनमा नै त्यहाँ सञ्चालित भएका आर्थिक गतिविधि र राज्य बलियो, यसै पनि अब रसिया एज एन स्टेट आफैमा पनि पहिलादेखि बलियो नै मानिन्थ्यो होइन, जियोग्राफिकली मात्रै होइन कि
उसको उपस्थितिले नै युरोप र एसिया दुइटैलाई कभर गर्ने सबै हिसाबले व्यापारको हिसाबले पनि र त्यति बेलाको मोडर्नाइजेसन अर्थात् आधुनिकीकरण वा भनौँ औद्योगिकरण किनकि राजा जार आफै गएर उद्योगहरू किनेर ल्याएर औद्योगिकरण गरेको देश हो त्यो ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ उद्योगहरू सञ्चालन त्यति बेला भइसकेका थिए त्यसको परिणाम नै हो जहाँ चाहिँ सर्वहारा स्पष्ट रूपमा देखिन सकिन्थ्यो र त्यो समाजवादी क्रान्ति चाहिँ सम्पन्न हुन सक्यो त्यो पनि एउटा पावरफुल कन्ट्री नै थियो र तिनवटा एक्जिस्टिङ पावरहरू त्यति बेला देखिन्थे र सेकेन्ड वर्ल्ड वार पछि सोभियत रसिया ब्रिटेनको हालत त्यो रहेन ऊ आफूलाई वर्ल्ड पावर भन्न सक्ने अवस्था अमेरिका र सोभियतका बिचको सोभियत रसिया त्यो करिब करिब 40-45 वर्ष रहिरह्यो दुईटा फरक विचारका पक्षपातीहरू का बीच चलेको प्रतिस्पर्धा जहाँ कुनै प्रत्यक्ष युद्ध भएन तर युद्ध भइरह्यो त्यो शीत युद्ध हामीले देख्यौँ 90 त्यो रोकियो र त्यसपछि अमेरिका डोमिनेटेड युनिलेट्रल अर्थात् युनिपोलर विश्व संरचना हो भनेर भनियो सँगसँगै युरोपियन युनियनको उदय अर्थात् स्ट्रङ हुँदै जानु एउटै करेन्सी स्वीकार गर्नु एउटै पासपोर्ट स्वीकार गर्नु सीमामा बेरोकटोक मान्छेहरू आउन जान सेन्जेन भिसाको सिस्टम बनाउनु उनीहरूको नागरिकको लागि होइन कि तपाईँ हामी जाँदा पनि वा विश्वका जुनसुकै नागरिक पनि सेन्जेन भिसा लिएर जाँदा त्यहाँ चाहिँ त्यो फ्री मुभमेन्ट चाहिँ उनीहरूले जुन स्टेजमा पुर्याए र त्यस्तै सिको गर्दै आसियान क्षेत्रमा त्यहाँ भएका अब सुरुमा 10 पछि थपिएर अरू देशहरू पनि आसियान कन्ट्रीहरू होइन जस्तो इन्डोनेसिया फिलिपिन्स मलेसिया भियतनाम कम्बोडिया यो सबैले पनि त्यसको सिको गर्दै आसियानलाई अगाडि बढाए र त्यो बढाउँदै जाँदा उनीहरूले धेरै कुराहरू व्यापार क्षेत्रीय सहयोग सुरक्षा प्रणाली रक्षा प्रणाली होइन डिफेन्स सिस्टम पनि सेक्युरिटी सिस्टम पनि सेयर गर्दै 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 अगाडि बढे र त्यस्तै खालको प्रयास चाहिँ ल्याटिन अमेरिकामा पनि भयो त्यहाँ पनि मर्कोसुर भनेर ट्रेड र अझै अब त्यो वित्तीय प्रणालीकै कुरामा उनीहरूले सुरु गरेका थिए होइन त्यो अगाडि बढाउन खोजे र अफ्रिकन युनियन भनेर अफ्रिकाका सबै कन्ट्रीहरूले पनि आफू युनियन बनाएर अगाडि जान खोजे हामीले पनि अब अहिले 3 दशकभन्दा बढी भयो सार्क बनायौँ होइन 85 र सार्कमा त्यो सिको गर्दै जाने प्रयासहरू भए यस्ता प्रयासहरू हुने क्रममा अब युनिपोलर अमेरिका लेड वर्ल्ड होइन कि मल्टिपोलर वर्ल्ड हुँदैछ है भनेर डिस्कोर्स आयो 1990s हेर्दा हेर्दै त्यस्तो खालको कुनै पनि संरचना अगाडि बढेन वा टिकेन उदाहरण ब्रेक्जिटले युरोपियन युनियनलाई हल्लायो र अहिले कोभिडको कुरा गर्ने हो भने कोभिड जुन फ्री मुभमेन्ट र जे खालको आर्थिक गतिविधि इन्टरकनेक्टेड हुँदै होल इकोनोमीमा उनीहरू एकताबद्ध भएर एउटा नयाँ सुप्रास्ट्रक्चरमा जाँदैछन् कि भन्ने थियो त्यो पनि देखिएन अब त्यो रहेको अवस्था भएन सार्क कोभिड-19 प्रारम्भिक चरणमा पेन्डेमिक आउँदै गर्दा महामारीले दस्तक दिँदै गर्दा नरेन्द्र मोदीले भारतको प्रधानमन्त्रीले ठुलै हाउभाउ देखाएर सार्कलाई एक्टिभ गर्छन् कि भन्ने जस्तो गरे तर त्यसको भोलिपल्टदेखि सार्कको नाम लिने फुर्सद उनलाई पनि छैन अर्थात् दक्षिण एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र शक्तिशाली अर्थतन्त्र त्यसकारण हामी यस्ता खालका मल्टिपोलर वर्ल्ड हुने अरू हिसाबले देखेनौँ अब रह्यो एक्जिस्टिङ महाशक्ति अमेरिका र नयाँ उदाउँदै गरेको चिन यो दुईटाको बिचमा अब के कोल्ड वार सुरु हुन लाग्यो कोल्ड वार 2 सुरु भएको हो दुइटै कुरा छन् यी क्याटेगोरिकली पुरानो कोल्ड वार जस्तो माइन्डसेट बनाएर जो बसिरहेका थिए त्यो चिनका गतिविधिमा देखिँदैन तर आर्थिक गतिविधि र अब विज्ञान र प्रविधिका क्षेत्रमा उसले गरेको लगानी पछिल्लो 10 हामीले हेऱ्यौँ भने युरोप र अमेरिकाको भन्दा 10 बढी छ उसको इन्टिग्रेटेड युरोप अमेरिका एक ठाउँमा राख्दा पनि र यस हिसाबले हेर्दा ऊ एउटा निकै शक्तिशाली आर्थिक रूपले र कोभिड-19 गरेको क्षति पनि उसकोमा कम देखिरहेको छ त्यसकारण दुइटाको बिचमा राइबलरी र सिस्टमको राइबलरी पनि देखिसकेको छ त्यसकारण कोभिड-19 पछिको मल्टिपोलर भन्दा पनि फेरि पनि बाइपोलर नै हो कि भन्ने सम्मानतर्फ यो उन्मुख भएको देखिन्छ तर कहिलेकाहीँ साङ्घाई कोअपरेसन अर्गनाइजेसन भनेर ब्रिक्स भनेर होइन जहाँ चाहिँ ब्राजिल इन्डिया होइन रसिया साउथ अफ्रिका र चाइना यस्ता मल्टिलेटरल फोरमहरू पनि एकअर्काको लागि चेक ब्यालेन्सका लागि आइरहेको भएर र इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत अमेरिकाले इन्डिया चाइना अस्ट्रेलिया र जापान प्लस पनि छन् अहिले त त्यसमा तर 4 कोर छन् होइन यिनीहरूले अगाडि बढाउन खोजेको एउटा पावर ब्लक र अरू पावर ब्लकहरू पनि यसरी अगाडि बढि नै रहेका छन् तर अब इन्डिया आफैमा इन्डिया आफ्नै
इकोनोमीले व्यवस्थित भएर वर्ल्डमा पावरफुल नेसनका रूपमा अगाडि बढ्दैछ त, टेक्नोलोजीमा उसको इन्भेस्टमेन्ट प्रोडक्टिभ हुन थालिसक्यो त, देखिन थालिसक्यो त भन्दाखेरि छैन। किनकि अहिले पनि ऊ हेर्नुभयो भने कहिले फ्रान्स गएर आधुनिक मिसाइल र रकेट लन्चरहरू वा त्यस्तो खालको प्रणाली उसको डिफेन्स सिस्टममा ल्याइरहेको छ, अनि अस्ति मात्रै फेरि रसिया गएर ल्याउने कुरा गरे, कि अमेरिका जान्छन् कि रसिया जान्छन् कि चाहिँ फ्रान्स जान्छन्, भनेपछि आफ्नो टेक्नोलोजिकल अप्पर ह्यान्ड चाहिँ हुने गरी त्यहाँ पुगिसकेको छैन। मेक इन इन्डिया भनेर जुन इन्डियन इकोनोमीलाई जुन सप्लाई चेन सिस्टममा आपूर्ति प्रणालीमा वा भनौँ न उत्पादन प्रणालीमा पुर्याउन खोजेका थिए, त्यो पनि मोदीको पहिलो कार्यकाल त्यहाँ फेल भइहाल्यो। दोस्रोमा आउने बित्तिकै उनी कश्मीर र डोकलाम र अहिले आएर फेरि लद्दाखमा चिनसित जहाँ अप्ठ्यारोमा परिरहेछन् र सँगसँगै नेपालसित अप्ठ्यारोमा परे होइन, नेपालसित उनीले यदि हामीले अहिले अहिले हेऱ्यौँ भने नेपालबाट इन्डिया जाने हामीले ल्याउने रेमिटेन्स र हामीले इन्डियाबाट गरेको इम्पोर्टले उसले हामीबाट कमाउने राशि पनि हेर्दै गयौँ भने हिजोको भन्दा सरप्राइजिङ फ्याक्टहरू आइरहेछन्। त्यस कारण हामी त्यतापट्टि पनि ध्यान दिनुपर्नेछ यस्तो होला। त्यस कारण ऊ चाहिँ त्यति पावरफुल भएर आइरहेको छैन। अब जहाँसम्म श्रीलङ्काको प्रश्न अघि सोध्नु भएको छ यहाँ हाम्रो उपेन्द्रजीले, श्रीलङ्काको उपस्थिति र श्रीलङ्कामा निकै स्ट्राटेजिक मुभ हो चिनको, किनकि हिन्द महासागरमा इन्डियन ओसनमा इन्डियालाई घेर्नका लागि वा आफ्नो उपस्थिति जनाउनका लागि श्रीलङ्काको सबैभन्दा दक्षिणी बेल्ट हम्बनटोटा पोर्ट बनाउन धेरै वर्ष पहिला सुरु गरेको थियो र उसको इकोनोमी कमजोर भएको अवस्थामा त्यो निर्माण गरिदिए बापत उसले सञ्चालनका लागि लिजमा दिने कुरा गरेको हो। सोभरेन्टीको क्वेसन त स्वाभाविक रूपमा उनीहरूका लागि पनि इकोनोमिक सोभरेन्टीका दृष्टिकोणबाट छ, समग्र सोभरेन्टीसित त्यो जोडिँदैन। तर कहिलेकाहीँ बलियो हुँदै जाँदा उनीहरू इकोनोमिक एक्टिभिटी राम्रो हुँदै जाँदा त्यसको फाइदा लिन पनि सक्ने अवस्था हुन्छ। तर चिनले बङ्गलादेश श्रीलङ्का र पाकिस्तानमा गरेको इन्भेस्टमेन्टको तुलना र कम्पेरिजन गर्ने हो भने हामीले त्यो अपर्च्युनिटी लिन पनि सकेका छैनौँ र हाम्रो इकोनोमिक सोभरेन्टी वा सोभरेन्टीकै प्रश्न गर्ने हो भने यी सबैभन्दा चिनसित होस् वा भारतसित, भारतसित चाहिँ हाम्रो अरू डिपेन्डेन्सी फ्याक्टरहरू छन् होइन, हाम्रो आयात निर्यातको प्रणाली, हाम्रो करेन्सीको चाहिँ बास्केट फन्ड हामी इन्डियन करेन्सीमा छ, यी धेरै कुराले हाम्रो गाँजिएको अर्थात् हाम्रो डिपेन्डेन्सी बढी छ होइन, इकोनोमिक सोभरेन्टी चाहिँ त्यहाँ हाम्रो कम्प्रोमाइज भएको छ। हुन त ग्लोबली विभिन्न लेयरमा भएकै हुन्छ, किनकि हामी डब्लुटिओको मैले अघि कुरा गरेँ, डब्लुटिओको मेम्बर भएको हिसाबले हाम्रो सोभरेन्टी त्यहाँ सेयर भएकै हुन्छ, किनकि कयौँ कुरा त्यहाँ हामीले हाम्रै भोटले त्यो चेन्ज हुँदैन अनि उसले त्यहाँ पास भएका कुराहरूले हामीले मान्नु पर्ने हुन्छन्। यो चाहिँ सेयर्ड सोभरेन्टीको कुरा भयो, तर हाम्रो हकमा इन्डियासित डिपेन्डेन्सी बढी छ। तर अहिलेसम्म नेपालले चिनसित गरेका एग्रिमेन्टहरूमा काममा हामीले कहीँ यस्तो अझै त्यसमा पनि कम्युनिस्ट पार्टी नै यहाँ सरकारमा भएकोले त्यस्तो कम्प्रोमाइज गरेको छ कि हात तल परेको छ कि वा कम्प्रोमाइज गरेको छ कि वा हाम्रो सोभरेन्टी क्वेसन हुने खालका काम भएको छन् कि भन्ने चाहिँ कहीँ पनि छैन। हुन्छ दाई, एकदम थ्याङ्क यू। एउटा लास्ट क्वेसन छ दाई मुक्ति यादवजीको, तर त्यो क्वेसन म दाईलाई लास्टमा सोध्छु। दाई भट्टामा त्यो क्वेसनमा आउनुभन्दा पहिला चाहिँ मैले यहाँ नेकपाका नेता आदरणीय डाक्टर विजय कुमार पौडेललाई देख्दैछु। दाई सुन्दै हुनुहुन्छ? मैले पनि देखिरहेको छु। होइन, अघि भिडियो पनि दाई प्योर इकोनोमिक्सका क्वेसनहरू भएको दाई, यो लास्टको क्वेसन म दुवैजनालाई अलिकति डिस्कसन जस्तो, दीपक दाईले आफ्नो प्रेजेन्टेसन गर्दाखेरि चाहिँ सहकारीको महत्त्व एकदम धेरै, सहकारीमा अलि बढी जोड गरेर गर्नु प्रेजेन्टेसन गर्दै हुनुहुन्थ्यो र त्यसको महत्त्व सोसलिजम ओरिएन्टेड कुरा गर्दा, विजय दाईले कुरा गर्दा यो तीन खम्बे नीतिमा चाहिँ धेरै चाहिँ अलि छक्क पर्छन् कि प्राइभेट सेक्टरलाई पनि प्रमोट गर्नुपर्छ सँगसँगै राज्यले भन्ने कुरा गर्दा, ओहो प्राइभेट सेक्टरलाई प्रमोट गर्ने कस्तो कुरा हो भनेर चाहिँ भन्ने दाईको त्यो विश्लेषणमा चाहिँ प्रश्न पनि आउँछ दाई। यो कुरा सँगसँगै मुक्ति यादवजीको जुन प्रश्न छ, नेकपाभित्रको बौद्धिक वर्गको भोइस पार्टी तथा सरकारले त्यति सुनेको पाइएन, यसमा
यसमा विचार गर्नु पर्ला कि भनेर प्रश्न राख्नुभएको छ। पछिल्लो समय दाईले चाहिँ यो जुन नेकपाभित्रको समस्याहरू आउँदै गर्दा चाहिँ विधि प्रधान है चाहिँ सहमति गर्नुपर्छ भन्ने कुरा पनि अगाडि सार्दै हुन्छ। यो छोटो दाईले कुरा राखिदिनु भयो भने फेरि म दीपक दाई भट्टमा आउँछु। दीपक सरले चाहिँ जवाब दिइराख्नु भएको छ, ठिक जवाब दिनुभएको छ र त्यसमा हलमल लिनुपर्ने केही छैन। अब यो अर्थतन्त्रको स्वाभाविक विकासक्रम नबुझेर आएको समस्या हो। सामान्य ढङ्गले मैले धेरैचोटि बुझाउन खोजेको कुरा चाहिँ समाजवाद उन्मुख, अघि दीपक सरले एकदम राम्रो जवाब दिनुभएको छ, समाजवाद उन्मुख र समाजवादमा अन्तर छ। अहिले हामी उन्मुख मात्रै हो र उन्मुख किन हो भने समाज विकासको चरणको एउटा स्वाभाविक प्रक्रिया अर्थतन्त्रले पनि पुरा गर्नुपर्ने हुन्छ र त्यो पुरा गर्नका लागि प्राइभेट सेक्टर, कोअपरेटिभ सेक्टर र अनि गभर्मेन्ट सेक्टर तिनटै सँगसँगै विकसित भएनन् भनेदेखि त्यो समाजवादमा फड्को हान्ने चरण सुरु गर्न सकिँदैन। उद्यमशीलताको विकास हुनुपर्दछ र निजी क्षेत्रमा जसरी मान्छे उद्यमशील भएर ज्यान फालेर मरिमेटेर काम गर्छ त्यसै गरी चाहिँ त्यो उद्यमशीलता समाजवादी कामका लागि समुदायको लागि समाजका लागि ट्रान्सफर हुनुपर्छ र त्यो समुदायका लागि काम गर्ने कुरा चाहिँ निजी उद्यमशीलताबाट मात्रै डेभलप हुन्छ किनभने पुँजीवादको गर्भमा समाजवाद जन्मिन्छ भनेर हामीले भनिसकेपछि त्यो अमूर्त कुरा होइन। मूर्त कुरा के हो भने त्यो पुँजीवादले दिने उद्यमशीलता, त्यो मेहनत गर्ने प्रवृत्ति, पुँजीवादले व्यक्तिलाई नाफा जोगाउँछ भने समाजवादी उद्यमले, कारखानाले, कम्पनीले, फर्मले, उद्योगले समुदायको लागि बचत गर्नु पर्यो, जोगाउनु पर्यो किनभने जति कमाउँछ त्यति उडाव गऱ्यो भनेदेखि त त्यही कारखानाका मान्छेले मात्रै खाएर सित्याउने भए त्यो समाजको लागि योगदान हुँदैन। त्यसो हुँदाखेरि चाहिँ उद्यमशीलता विकसित गर्नका लागि साधन स्रोतको अधिकतम प्रयोग कसरी गर्ने भन्ने चाहिँ कला विकसित गर्नका लागि प्राइभेट सेक्टर डेभलप हुनै पर्छ, त्यसको अरू कुनै विकल्प छैन। अब यसबारेमा यो भनिरहँदाखेरि उद्यमशीलता नबुझेको जुन जमात छ हामीले पढाउन पाएका छैनौँ र कोरा मतलब चाहिँ समाजवादी सपना मात्रै बोकेको समुदायलाई यो चित्त बुझ्दैन र के भ्रम पर्न हुँदैन भनेदेखि एउटा निश्चित सेक्टर डेभलप नभइकन जसरी हामी सामान्य एउटा तरकारी हामी बारीमा रोप्छौँ लौका चाहिँ कति खान मिल्छ त्यो अलिकति लामो ठुलो भएपछि खान मिल्छ, बत्तीलेमा खायो भने त्यो मिठो पनि हुन्न र त्यसले भाग पनि पुग्दैन, सिम्पल कुरा हो, यसलाई यसरी नै बुझ्नुपर्छ। र कोअपरेटिभको चरित्र त त्यो नियन्त्रणको हिसाबले समाजवादी, वितरणको हिसाबले पुँजीवादी भए आउँदाखेरि नियन्त्रण हिसाबले समाजवादी किन भनेको भने 1 करोड चाहिँ सेयर हाल्ने र 100 रुपियाँ सेयर हाल्नेको भोटिङ राइट बराबर हुन्छ र त्यो साधारण सभाबाट नियन्त्रण गर्दाखेरि त्यो गरिबकै पक्षमा नियन्त्रित हुन्छ, कम सेयर हाल्नेहरूले नै साधारण सभा कब्जा गर्न सक्छन्। र वितरणमा पुँजीवादी भनेको चाहिँ यदि 20% नाफा बाँड्यो भनेदेखि 1 करोड हाल्नेले 20 लाख पाउँछ, 100 रुपियाँ हाल्नेले 20 रुपियाँ पाउँछ। त्यो यो बिचको चरित्र भएको हुँदाखेरि यदि सहकारिता राम्रोसँग लिएर जाने हो भनेदेखि त्यो क्रमशः सोसियलिजमतिर चाहिँ ट्रान्सफर हुँदै जान्छ। त्यसपछि 3 पिलर लेनिन ल्याएको न्यु इकोनोमिक पोलिसी त्यहाँ 3 पिलर नभने पनि 3 पिलरै हो, आउसितुङले ल्याएको कुरा पनि 3 पिलरै हो, त्यहाँ थोरै डेभिएसन भयो सांस्कृतिक क्रान्तिमा, पछि देङ जियाबिङले ल्याएको अहिलेको चाइनाको पोलिसी पनि 3 पिलरै हो। त्यसो हुँदाखेरि यसमा भ्रम पाल्न आवश्यक देखिँदैन र राज्य लागेर प्राइभेट सेक्टरलाई विकसित गर्न पर्दैन, प्राइभेट सेक्टर आफै विकसित हुन्छ, त्यसलाई फेसिलिटेट गरिदिनु पर्दछ। जस्तो अब तपाईँको चाहिँ सङ्कट पर्दाखेरि त्यसलाई कसरी तर गरी उभ्याउने भन्ने कुरामा ध्यान दिने हो, होइन भने नीतिगत स्पष्टता गरिदियो भनेदेखि त प्राइभेट सेक्टरले आफै काम गर्छ भन्ने कुरा हो, जसमा आधारभूत रूपमा दीपक सरले डाक्टर दीपकले जवाफ दिइसक्नु भएको छ। धन्यवाद। हजुर थ्याङ्क यू दाई। अब दीपक दाई अन्तिममा मुक्ति यादवजीको प्रश्न देख्नुभएको छ होला, नभए अघि मैले पढेँ पनि, त्यो नेकपाभित्रको बौद्धिक वर्गको भोइस पार्टी तथा सरकारले त्यति सुनेको पाइएन, यसमा विचार गर्नु पर्ला कि भनेर उहाँले प्रश्न सोध्नुभएको छ। यसको आन्सर सँगसँगै चाहिँ अलिकति दाईले कन्क्लुड गरिदिनु भयो भने चाहिँ अनि म फेरि खगेन्द्र सरलाई भोट अफ थ्याङ्क्सको लागि बोलाउँछु। हामी अहिले 5:43 भयो दाई, हामीसँग अब हार्डली 15 मिनट छ होला, पुनः धन्यवाद। खास गरिकन सोसियल साइन्समा अब मेरो विषय पनि त्यही नै हो, म चाहिँ विशुद्ध इकोनोमिक्स होइन, जसरी अघि डाक्टर विजयले भन्नुभयो मैले बुझेको कुरा पनि त्यही हो होइन, मैले भनिरहेको थिएँ तर अब म डिटेल उदाहरणहरू दिएर इकोनोमिक्सकै विषयमा धेरै डिटेलमा एउटा
अनि त्यही हिसाबको तयारी हुँदा वा त्यो फोकस भएर जाँदा हुने भयो. यो चाहिँ अलि ब्रड र अलि भेग सब्जेक्ट नै हो यो होइन, आफैमा जस्तो वर्ल्ड अर्डरको कुरा जे हामीले राखेका छौँ. अब यसका केही स्कलरहरू मैले नाम पनि लिएँ होइन, अब जसलाई यसमा रुचि छ हामी फेरि छलफल गर्न सक्छौँ सामाजिक सञ्जालबाट, प्रश्नोत्तर अरू कुरा पनि होइन. एक से एक स्कलरहरूले आफ्नो समयमा यसमा कन्ट्रिब्युसन गरिरहेका छन् होइन, हामीले अलि कम भन्यौँ होइन. लेफ्ट मुभमेन्टमा आएका शासन सत्तामा रहँदा सरकारको पक्षमा बौद्धिकहरूले क्वेसन गर्ने च्यालेन्ज गर्ने कुराको लागि एडवर्ड सहितदेखि लिएर होइन थुप्रै स्कलर छन् कि, तर अब तिनैलाई पढौँ, तिनैबाट बुझौँ र हामी पनि क्वेसन गर्ने बनौँ. अब हाम्रो जेनेरेसनमा केही मान्छे छौँ हामी क्वेसन सोधि पनि रहेछौँ, अब क्वेसन सुनिँदैन. त्यो क्वेसन नसुनेको कारणले मैले छोडेर हिँडेर त्यहाँ सुध्रिने भयो एउटा बाटो थियो. क्वेसन भनिरहनु पऱ्यो, झगझगाइरहनु पऱ्यो. अब हाम्रो पोलिटिकल संरचना नै यस्तो छ कि त्यसमा एकचोटि भनेर दुईचोटि भनेर कयौँ बेलामा हुँदैन. हिजो आज पनि देख्यौँ हामीले अब सरकारको पार्टी सत्ता सञ्चालनमा देखिएको क्राइसिस, पार्टी सञ्चालनमा विधि प्रक्रियामा कमी कमजोरी गरिरहने, सिस्टमले त्यसलाई चलाउन पनि नमान्ने, अहिले पनि च्यालेन्ज आइरहेछ. अब यसले राम्रो भइरहेछ त, यसको परिणाम राम्रो आउँछ त नियर फ्युचरमा आउँदै गरेका दिनमा, कि हामीले यो वर्षको बजेट कार्यान्वयनमा यो वर्ष नीति लागू गर्ने सवालमा राज्यमा हुने व्यक्ति चयन होइन, किनकि कयौँ ठाउँमा पोलिटिकल अपोइन्टमेन्टहरू होला, त्यो इन्क्लुसिभ हुन्छ त, त्यो ट्रान्सप्यारेन्ट हुन्छ त, त्यो पद्धतिबाट हुन्छ त, हुँदैन, त्यसले ल्याउने क्राइसिस अर्थात् परिणाम राम्रो हुन्छ त, हुँदैन. भनेपछि यी यस्ता च्यालेन्जहरू त डे टु डे आइ नै रहेछन्, थपिँदै गएका छन्. अब युवा होइन, अब युवा नै भनिरहनु भएको छ हामीलाई, अब हामीले नै अहिले आफूलाई युवा भनिरहेको छौँ, अब त्यो एज त्यो हिसाबले गइसक्यो. तर अब कसरी हुन्छ त हाम्रो हस्तक्षेप कति सतसम्म सम्भव, हामी जस्तो पार्लियामेन्टेरियनको भन्नुहुन्छ भने अब यही निरन्तर सबै फोरमबाट बोल्ने लेख्ने र सचेत युवा पङ्क्तिका बिचमा हाम्रा कुराहरू लैजाने, हामीले गरेका प्रयासहरूलाई लैजाने काम गरौँ र विश्व प्रणालीमा कहिले उपनिवेशवाद, कहिले साम्राज्यवाद र अहिले देखिएका यी संरचनाहरूले पार्ने इम्प्याक्ट र हामीले तिनका बारेमा एउटा क्रिटिकल थिङ्किङ होइन, सोच र सोच प्रणाली र विचार प्रणाली विकसित गर्नका लागि गर्ने योगदान र तपाईँहरूले क्वेसन उठाउने र क्वेसनबाट एन्सरसम्म पुग्नका लागि सहजीकरण गरिदिने तपाईँहरूको जेनेरेसनलाई, वा अब हाम्रो जेनेरेसनमा पनि कयौँ क्वेसनहरू त निरन्तर आइ नै रहन्छन्, यो खालको कार्यक्रममा सहभागी भएर जस्तो अघि त्यहाँ सुदीपजी पनि हुनुहुन्थ्यो होइन, अरूहरू पनि हुनुहुन्छ, प्रमोद हुनुहुन्छ, थुप्रै हामीले देखिरहेका छौँ. अब यो विचार प्रणालीका रूपमा पश्चिममा विकसित भएका सोसियल साइन्समा धेरै कुराहरू छन् हामीले पढ्नुपर्ने बुझ्नुपर्ने होइन, तर अब तिनै बुझ्ने नाममा फेरि हामी कहाँ आएका समस्याहरू डे टु डे न अगाडि नै आइसकेका समस्याहरूलाई सम्बोधन गर्नका लागि अरूका सूत्रहरू वा सिद्धान्तहरू खोज्न गएर पनि धेरै कयौँ बेलामा धेरै फेरि अर्थ न पनि होला होइन, हाम्रै करेन्ट सिचुएसनमा हाम्रै ढङ्गले जाउँ, किनकि 21st सेन्चुरीसम्म पुग्दा प्राइभेटाइजेसनले के गर्यो भनेर हामीले देख्यौँ होइन, यो न्यू लिबरल एजेन्डाहरूलाई ल्याउँदा के भयो भन्यौँ. अब कसै एउटा सिस्टमको कुरा गर्दा हामीले रिपब्लिक भएपछि फेडरलिजम भएपछि धेरै समस्या समाधान हुन्छ भन्यौँ नि, त्यो सिस्टम ल्याएर मात्रै समाधान हुने हो त रहन्छ नि त, सिस्टम राम्राका लागि हो, भनिएका मध्येमा भएका मध्येमा सबभन्दा राम्रो सिस्टम हामीले ल्यायौँ. अब डेभलपमेन्ट मोडेल त त्यसले त दिँदैन, डेभलपमेन्ट मोडेलको बारेमा त हामीले आफै छलफल गर्नुपर्ने हो, अर्थात् पोलिसीहरू त हामीले आफै बनाउनु पर्ने हो. डेभलपमेन्टको मोडेलको बारेमा साँच्चै भन्नुहुन्छ भने कहिलेकाहीँ अब सेक्टरहरू जस्तो मैले सेक्युरिटीको कुरा गरेँ, त्यो एउटा पोलिसी होला, फरेन पोलिसी एउटा कम्पोनेन्ट हो, विद्युत सम्बन्धी पोलिसी एउटा हो, एग्रिकल्चर सम्बन्धी पोलिसी एउटा हो, तर त्यस्तै एउटा ओभरअल डेभलपमेन्टको पनि त ओभरअल पोलिसी हुन्छ, अनि त्यो त्यसलाई फ्रेम गर्ने कुरामा चाहिँ हामी चुकेका छौँ. अहिलेसम्म पनि त्यहाँ गम्भीर छलफलमा हामी बाँध्न पाएका छैनौँ, हामीले त्यहाँ पुग्न पाएका छैनौँ. त्यसले गर्दा कमी छन्, अब कमी पनि निरन्तर हुन्छन्, राम्रा पक्ष पनि जहिले चलि नै रहन्छन्. त्यस अर्थमा सजिलै अरूका शर्तहरू मानेर नजानका लागि क्वेसन गर्ने क्षमताको जमात अर्थात् तपाईँ हामी छौँ, त्यसले त्यो एउटा शक्ति हो, त्यसलाई शक्ति मानौँ. तर कम्प्रोमाइजहरू गर्ने पनि उत्तिकै शक्तिशाली छन्, गरि पनि रहेका छन् र भडकालो, त्यसले चाहिँ भडकालोमा जाने सम्भावना, अर्थात् भडकालो भनेको सबै चिज होइन कि केही गाह्रो साह्रोहरू आउने र कयौँ बेलामा हामी ट्र्यापमा पर्ने, समस्यामा पर्ने सम्भावना पनि छन्, किनकि
वेस्टर्न वर्ल्ड भनेको होल डेभलपिङ कन्ट्रिजहरूमा आफ्नो क्लोज एक्टिभिटिजलाई परिचालनै गरिरहेको, देखिरहेको, नजिकबाट हेरिरहेको शक्ति हो वेस्टर्न। अब त्यस्तै हिसाबले एमर्जिङ शक्तिहरू पनि आफ्ना छिमेकमा राम्रा नराम्रा सबै होइन कामका लागि चर्चितै छन्। त्यसो हिसाबले अब हामीले सोच्नुपर्दछ र हामीले प्रिडिक्ट गरे जस्तै अहिले नै कोभिड 19 पछिको न्यू नर्मलमा पुग्नका लागि चाहिँ टु अर्ली हुन्छ, अझै पर्ख्यौँ, किनकि यसको इम्प्याक्ट चाहिँ हाइटमा पुगिसकेको छैन भन्ने मलाई लाग्छ। र यति कुराका साथमा म चाहिँ अघि सुरु गरेको यो न्यू लिबरल वा एक्जिस्टिङ वर्ल्ड अर्डरमा हाम्रो तयारी कस्तो हुनुपर्छ भन्ने कुराहरू, अब तयारी पनि फुल फ्लेज्ड तयारी नै त मैले भनिनँ, त्यसको एउटा एक लेभलको मैले बुझेको कुराहरू चाहिँ डिस्कोर्समा ल्याउने प्रयास गरेको छु। र यति कुरा राख्दै म मेरो प्रेजेन्टेसन चाहिँ अन्त्य गर्छु है, धन्यवाद। थ्याङ्क यू दाई। यो न्यू लिबरल वर्ल्ड अर्डरको विषयमा चाहिँ कुरा गर्दाखेरि एकदम ठुल्ठुलो जार्गनहरूको प्रयोग हुने गर्ने हामीले त्यो वर्ल्ड अरू डिस्कसनमा सुनिन्थ्यो, तर दाईले एकदम सिम्पल ढङ्गले नेपालको कन्टेक्स्ट पनि जोडेर अनि वर्गीय पक्षधरता यो सबै कुराहरू चाहिँ जोडेर चाहिँ आज प्रेजेन्टेसन गरिदिनु भयो, दाईलाई एकदम धेरै धेरै धन्यवाद। हामी आजको शुद्ध क्लास गरेर चाहिँ टोटल 8 वेब सिरिजको चाहिँ 8 विभिन्न स्पिकरहरूले हाम्रो यो चाहिँ सोसलिस्ट स्टडिजको वेबिनारमा कन्ट्रिब्युसन गर्नुभयो, र साथीहरू निरन्तर आफ्नो टाइम कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ, एकदमै राम्रो डिस्कसन पनि चलायो हामीलाई। र अब भोट अफ थ्याङ्क्सको लागि र समग्र यो 8 क्लास कस्तो रह्यो र यसको अलिकति अब्जर्भेसन सहित पार्टिसिपेन्टहरूलाई र स्पिकरहरूलाई पनि भोट अफ थ्याङ्क्स दिनको लागि हामीले चाहिँ भन्छ, हाम्रो यो वेबिनारको चाहिँ प्रिन्सिपल पनि हाम्रो डाक्टर खगेन्द्र प्रसाई जो अध्यक्ष पनि हुनुहुन्छ फाउन्डेसन फर क्रिटिकल डिस्कोर्स नेपालको, म उहाँलाई चाहिँ भोट अफ थ्याङ्क्सको लागि अनुरोध गर्दछु। र त्यसपछि छुटपुट केही कुरा छ र यो कन्क्लुड गर्नको लागि चाहिँ म अशिष घिमिरे कमरेडलाई अनुरोध गर्दछु, धन्यवाद। मैले दिपकजीलाई धन्यवाद दिएँ पनि दिइनँ पनि, धन्यवाद दिएँ किनभने मेहनत पनि गर्नुभयो र यो समय बडा सजिलो तरिकाले धेरै चिज कभर गर्नुभयो, धन्यवाद किन दिइनँ भने तपाईँ पनि आयोजक नै हो है। यस कारणले अब यो दुई चारवटा कुरा यो दिपकजीले भनेकै कुराका केही पूरक कुराहरू मात्रै म एक दुई मिनट भन्छु, धेरै भन्दिनँ विषयसँग, मलाई पनि बोल्नु बोल्नु लागेर यत्रो विषय उठेपछि मलाई पनि अलिअलि बोल्न मन लागेर मात्रै हो। संसार बहुध्रुवीय हुँदैछ र बहुध्रुवीय व्यवस्था नभए उदारवादी रहन्छ कि अर्कै खालको रहन्छ भन्ने प्रश्न हाम्रा लागि एउटा महत्त्वपूर्ण प्रश्न हो, यो विषय संवाद नै गर्नुपर्ने प्रश्न हो भन्ने मलाई लाग्छ। हामी कहाँमा यो विषयमा साह्रै थोरै संवाद हुन्छ, साह्रै थोरै साथीहरू हुनुहुन्छ, त्यसमध्ये दिपकजी एकजना पर्नुभयो। अब अहिलेको नव उदारवादी विश्वमा हुँदाहुँदै यसको दिशा गति आधारभूत रूपले बल जति एकदम बलपूर्वक एकदम शक्तिका साथ चाहिँ यसको दिशा नव उदारवादी भइरह्यो भने नेपाल भन्ने देशले समाजवादको नीति लिन सक्छ कि सक्दैन, सत्ता कति हदसम्म लिन्छ र त्यो नीति लिने प्रयत्न गर्दा यसले कस्ता कस्ता शक्तिको सामना गर्नुपर्छ, ती शक्तिसँग प्रतिस्पर्धा या भिन्ने या लड्ने गर्नुपर्छ भन्ने कुराको निर्कुल नगरिकन म के ठान्छु भने हाम्रो समाजवादको यात्रा तय हुन सक्दैन। यसै सपना राखेर मात्रै नेपाली जनताले कम्युनिस्ट पार्टीलाई 2/3 दिए भन्ने कुराले मात्रै समाजवादको यात्रा सुरु हुनै सक्दैन। समाजवादको यात्रा सुरु हुने पहिलो प्रस्थान बिन्दु के हो भने अहिलेको नव उदारवादी विश्व व्यवस्था जसको स्थायित्व के छ, क्वेसनेबल छ, स्थायित्व कति लामो समय जान्छ भन्ने कुराको तय नगरिकन अथवा यसमा कहिले सङ्कट आउँछ र यसको सङ्कटले कस्तो अवसर सिर्जना गर्छ भन्ने कुराको अध्ययनमा नलागिकन नेपालको समाजवादको यात्रा तय गर्न सकिँदैन भन्ने मलाई लागेको हो। अर्को थपमा पनि के भन्नु भने विश्व व्यवस्था सङ्कटतिर जाँदैछ भन्ने कुरा मार्क्सवादी वृत्तका वाम वृत्तका अर्थशास्त्रीले मात्रै होइन पुँजीवादी वृत्तकै अर्थशास्त्रीले पनि भनिरहेका छन् र बिचका अर्थशास्त्री जोसेफ स्टेगलेस टाइपहरूले पनि यो कुरा बताइरहेका छन् कि पुँजीवाद अहिलेको वित्तीय पुँजीवाद सङ्कटतर्फ जाँदैछ र यो सङ्कटतर्फ कति द्रुतताका साथ जान्छ अनि गएर कहाँ यो ठोकिन्छ, यसको सङ्कट कहाँ प्रकट हुन्छ भन्ने कुरा बुझ्नै पर्छ र त्यो सङ्कटले कस्तो व्यवस्था निर्माण गर्नका लागि अवसर प्रदान गर्छ, त्यसले समाजवाद उन्मुक्तताको अवसर प्रदान गर्छ या पुँजीवाद नै सुधार गरेर पुँजीवादमा टालटुल गरेर फेरि पुँजीवाद पुनर्स्थापित हुन्छ भन्ने कुरा चाहिँ अर्को अध्ययनको विषय हो। यदि हामीले यो कुरा नबुझी समाजवादको मात्रै निर्माणको कुरा गर्यौँ भने
हाम्रो सपना फेरि त्यहाँ गएर ठोकिन्छ र हामी ब्युजिनेछौँ। त्यस कारणले म अझै पनि के भन्छु भने यो कुरा चाहिँ अध्ययन गर्नै पर्छ भन्ने लागेको। अब अर्को यसमा थप के छ भने अहिलेको विश्व नव उदारवादी विश्व व्यवस्थामा चिनले केही समयसम्म नव उदारवादकै बाटो लियो, पुँजीवादकै बाटो लियो, र इन्डियाले पनि नव उदारवाद र पुँजीवादकै बाटो लियो भने हामी साँच्चै संवेदनशील भएर सोच्छौँ त नेपाल भन्ने सानो राज्यले, सानो अर्थव्यवस्थाले, सानो सामरिक क्षमता, जसको सामरिक क्षमताको कुनै त्यत्रो ठुलो युद्ध स्तरमा विश्व स्तरमा कुनै लेखाजोखा नै नहुने राज्यले समाजवादतर्फको यात्रा तय गर्न सक्छ कि सक्दैन, समाजले समाजवादतर्फको यात्रा तय गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। दिपकजीले बारम्बार लेख्नुहुन्छ, भन्नुहुन्छ र एफसिटीकै कार्यक्रममा पनि कि विश्वका विभिन्न जुन अन्तर्राष्ट्रिय एजेन्सीहरू छन्, जुन एजेन्सी चाहिँ 1970 पछाडि बढीभन्दा बढी वित्तीय पुँजीवादको या न्यू लिबरल क्यापिटलको सहायकको रूपमा स्थापित गरिएका छन्, ती चिजहरू संसारमा शक्तिशाली भइन्जेल, ती चिजहरूको नेपालमा उपस्थिति भइन्जेल, नेपालको अर्थव्यवस्थाले समाजवादतर्फ जाने बाटो कसरी तय गर्छ, त्यसको सङ्कट के होला, त्यसको अप्ठ्यारो के होला, त्यसले सामना गर्नुपर्ने जटिलता के होला भन्ने कुरा साँच्चै राम्ररी योजना नबनाइकन, अनि हामी के सङ्कटमा फस्छौँ भने हामीले राम्रो एउटा क्रान्तिकारी अर्थमन्त्री नै खडा गरेछौँ भने पनि ती अर्थमन्त्रीका अगाडि समाजवाद उन्मुख बजेट बनाउनको लागि, आजका अर्थमन्त्रीको कुरा मैले गरेको होइन, समाजवाद उन्मुख बजेट बनाउनका लागि तिनका समस्या के हुनेछन् र तिनले बनाउँदै गरेको समाजवाद उन्मुख बजेटमा समाजको कुन वर्गले, कुन तबकाले, कुन समुदायले, कति प्रतिशतले कस्तो बलका साथ सहयोग गर्छ भन्ने कुरा पनि फेरि निर्भर गर्छ। समाजवादी अर्थव्यवस्थामा समाजवादी अर्थनीति बजेट बनाउने कुरा चाहिँ त्यो बजेटलाई समर्थन गर्ने वर्ग कत्रो छ तलपट्टि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यी चिजहरू चाहिँ हाम्रो समाजवादको यात्राका लागि अति अपरिहार्य चिज हुन् र हामीले एफसिडी मार्फत यी चिजहरूको यी विषयलाई चाहिँ छलफलमा ल्याउन खोजेको हो। हामीले योभन्दा अगाडि 7 जति विषय गऱ्यौँ र आम रूपले हाम्रो यो सिरिज 8 सिरिजको जुन प्याकेज थियो त्यो प्याकेजको उद्देश्य के हो भने विश्वको पुँजीवादी व्यवस्थालाई बुझ्नु, विश्वको पुँजीवादी व्यवस्थाको चरित्रलाई बुझ्नु, त्यसको दिशालाई बुझ्नु र त्यसले उत्पत्ति गरेका समस्या र अवसर बुझ्नु, त्यसको सङ्कट कहाँ पुग्छ र हामीले समाजवादको तयारी कसरी गर्नुपर्छ भन्ने कुरालाई बुझ्नु भन्ने हाम्रो आधारभूत आशय थियो। अब यसमा हामी सूचनाको हिसाबले, विषयको हिसाबले धेरै महत्त्वपूर्ण कुराहरू उठायौँ, सहभागिता पनि अनौठो किसिमको अपत्यारी किसिमका प्रश्नहरू, यति धेरै प्रश्नको हामीले सामान्यतया अपेक्षा यस्ता विषयहरूमा धेरै अपेक्षा पनि गर्दैन थियौँ, तर अपेक्षाभन्दा धेरै प्रश्नहरू र धेरै राम्रा जटिल सैद्धान्तिक हिसाबले पनि गहन प्रश्नहरू उठेकोमा हामी अझै बढी उत्साहित भएका छौँ र एफसिजीले आज भोलिका दिनहरूमा पनि नेपालको समाजवादी क्रान्ति आन्दोलन, त्यसको सिद्धान्त, त्यसको व्यवहार, विश्वको समाजवादी आन्दोलन, त्यसको सिद्धान्त व्यवहार, विश्वको पुँजीवाद, त्यसको दिशा गतिका बारेमा यस्ता थुप्रै सिरिजहरू गर्नेछ भन्ने हाम्रो योजना छ हामी सबै एफसिजी टिमको। मैले यति भन्दै यहीँ समाप्त गरेँ। धन्यवाद। धन्यवाद सर। अब करिब करिब हाम्रो यो समाजवादी सैद्धान्तिक अध्ययन श्रृङ्खलाको पहिलो श्रृङ्खला चाहिँ समापन नै भयो। केही छोटो सूचनाहरू मात्रै छन् कि हामी अब लगत्तै विदिन अ विक हामी मार्क्सिस्ट फेमिनिजमको एउटा वेबिनार सिरिज सुरु गर्दैछौँ र यो समग्र वेबिनारले हामीलाई के बतायो भन्दाखेरि चाहिँ विशेष गरी पुँजीवाद, नव उदारवाद, त्यसपछि हाम्रो समाजवादी आन्दोलनभित्रको वर्ग पक्षधरता र समग्र यो आन्दोलनभित्र उठिरहेको यो पहिचानको, स्वास्थ्यको, शिक्षाको तीन खम्बे अर्थनीतिको यी जति पनि विषयवस्तु उठेका छन् समाजवादी आन्दोलनभित्रैबाट पनि ती कुराहरूलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा त्यसमा अझै गहिरेर अध्ययन गर्नुपर्ने र विमर्श गर्नुपर्ने जरुरत चाहिँ देखाएको छ। एफसिटीले आगामी दिनमा यिनै विषयहरूमा जोड दिएर आफ्ना प्रस्तुतिहरू हामी चाहिँ अलिकति परिस्थितिले फेभर गर्ने बित्तिकै भौतिक रूपमा नै उपस्थित भएर पनि छलफलहरू सुरु गर्दैछौँ र हामी यदि भौतिक रूपमा उपस्थित हुने हाम्रो त्यस्तो अवस्था रहेन भने वेबिनार मार्फत पनि हामी यो छलफल र विमर्शको श्रृङ्खलालाई निरन्तरता दिन्छौँ। अहिले भर्खरै एउटा पोल यहाँ हामीले गरेका थियौँ, करिब 58% भोट गर्नुभयो कि यो समग्र कस्तो लाग्यो त भनेर फिडब्याक लिनलाई हामीसँग 4 थियौँ, एक्सिलेन्ट, भेरी गुड, गुड, सेटिस्फ्याक्ट्री भनेर। यहाँ करिब 60% भोट खसेको छ र अब मैले इन्ड गरे सबै साथीहरूले यसमा सहभागिता, केही साथीहरूले जनाउनु भएन र 22% हो आउँदैछ, बढ्दैछ, 26% एक्सिलेन्ट, 58% भेरी गुड, 16% गुड र सेटिस्फ्याक्ट्रीमा जिरो आएको छ। म यो सार्वजनिक पनि गर्छु र यसरी नै चाहिँ सबै साथीहरूले हामीलाई चाहिँ यो निरन्तर
साथ दिइरहनुहोस्, तपाईँ हामी जुटेर यो क्रान्तिमा, यो वैचारिक विमर्शमा निरन्तर लागौँ। यसमा हामीले चाहिँ आफ्ना कुराहरू राख्नलाई निर्धक्कताका साथ, तर अध्ययनको आधारमा पढेर, टेक्स्टहरू नै पढेर, आजका विश्वका पुँजीवादीहरू पनि के भन्छन्, पुँजीवाद विरोधीहरू पनि के भन्छन् भन्ने कुरा चाहिँ राम्ररी पढेर विषयवस्तुमा राम्रो दखल राख्ने गरी हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ समाजवादी आन्दोलनमा केही टेवा पुर्याउन सक्छौँ। आजका प्रस्तुता हाम्रै एफसिडी टिमको चाहिँ एकजना अग्रज सदस्य हुनुहुन्छ डाक्टर दीपक प्रकाशबाट, आज अघि भोट अफ थ्याङ्क्स दिनेर केही कुरा कन्क्लुड गरिदिने हुने डाक्टर खगेन्द्र प्रसाई, सहकर्मी साथी करुणा पराजुली, हिरेन्द्र साई लगायतको हाम्रो यो जुन टिम छ सबैलाई म फेरि एकपटक धन्यवाद दिन चाहन्छु। जति सहभागी भइदिनु, हामी निरन्तर कार्यक्रमहरू गरिरहन्छौँ, यहाँहरू सहभागी भइरहनु होला। यति भन्दै आजको कार्यक्रम यति हुन्छ। धन्यवाद।